अहिले के पढाइरा हो के गर्छौ तिमी वर्किङ के गर्छौ अल्फा बिटामा सुरु गर्दिम यहीँबाट सुरु गर्दिम अल्फा बिटामा बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभ तिमी तर पढाउँथ्यौ पनि रे होइन पढाउँथे भन्दा पनि पढाउने भन्दा पनि पढाउँदा चाहिँ इन्फर्मली यतिकै घरमा फ्यु स्टुडेन्ट्स फर्मली क्लासमा बसेर क्राउडलाई चाहिँ त्यसरी राम्रोसँग पढाउन अपर्च्युनिटी पाएको छैन तर अल्फा बिटाले चाहिँ मलाई यो जब अफर गरेको थियो बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभ भनेर वर्क फ्यान्सी नै तिमीले अनि के अरे फर्मल चाहिँ पढाएको छैन त्यसो भए फर्मली छैन बट यस्तो हुन्छ अब रिभिजन चाहिरहेको छ नि त मैले पढाउनुलाई त आफूले पनि रिभिजन गरिराख्नु पऱ्यो होइन अनि अहिले रिभिजन गर्नै भ्याएको छैन सो नट टिचिङ एनिमोर नट टिचिङ राइट नाउ इन्ट्रेस्ट छ तिमीलाई इन्ट्रेस्ट त छ पढाउने अस्ति भर्खर पनि मेरो भाइ एकजनालाई ट्युटर गरेँ आफूलाई याद भएको बेसिसमा अनि बाँकी त त्यस्तै हो पहिला पढाएको छैनौ छ तर इन्फर्मली घरमै मैले त्यही कुरा 10 चोटि सोधे जस्तो भयो ओके पढाउने इन्ट्रेस्ट चाहिँ कहाँबाट आयो त तिमीलाई बाबा मेरो बाबा एजुकेसनल फिल्डमा हिज बिन लाइक 25-30 इयर्स जस्तै भन्नाले के गर्नुहुन्छ बाबाले पहिला चाहिँ टिचिङ गर्नुहुन्थ्यो त्यसपछि चाहिँ पहिला हि युज टु वर्क इन ग्यालेक्सी अनि त्यसपछि चाहिँ हि स्टार्टेड काउन्सिलिङ ट्रेनिङ टिचर्सहरूलाई पेरेन्ट्सहरूलाई स्टुडेन्ट्सहरूलाई एन्ड नाउ हि हेज हिज ओन बिजनेस बाबाको आर्ट रिलेटेड बुक्सहरू अनि आर्ट रिलेटेड बुक्स भन्नाले लाइक आर्टकै बुकहरू हि इज अ प्रोफेसनल आर्टिस्ट फाइन आर्टिस्ट सो हि क्यान लाइक क्याप्चर दिस डाइरेक्टली क्यानभसमा डिट्टो वाउ या त्यसैले तिमीले आर्ट गर्छौ रन्स इन द ब्लड पहिलादेखि नै कति भयो तिमीले आर्ट्सहरू गर्नु थाल्यो बच्चा थियो र आर्ट भनेर आई डोन्ट आर्ट मात्रै भनेर अब गरेँ सानोदेखि गरिरहेको थिएँ यस्तै ड्रइङ्सहरू पेन्टिङ चाहिँ खत्तम छु अलि बाबाले चाहिँ कस्तो कलरहरू प्ले गर्नुहुन्छ म चाहिँ धेरै कलर प्ले गर्ने अझै बुद्धि छैन तर द्याट्स वाइ आई ट्राई कस्तो भन्ने ब्ल्याक एन्ड व्हाइटहरू हुन्छ नि सेफ साइडमा बसेर ब्ल्याक एन्ड व्हाइट चाहिँ अलिअलि गर्छु कलरहरू चाहिँ प्ले गर्न आउँदैन कलरहरू गर्नु झन् गाह्रो हुन्छ लाइक किनभने इट इज बिकज त्यो मोर फोटो रियलिस्टिक एक्सपेक्टेसन भएकोले हो कि त्यो सेड्सहरू हुन्छ नि सेड्सहरू हुन्छ या यस्तै रफल्सहरू हुन्छ नि त अनि यस्तोमा पनि कस्तो कलर अब 3-4वटा कलर हुन्छ आफूलाई ग्रे मात्र लाग्छ तर यो टेक्सचरहरूको कुरा आयो 3-4वटा बाबाले त सक्छ मैले त सक्दिनँ तिमीलाई चाहिँ ड्याडीले नै सिकाउनु भएको कि आफै सिकाएको बाबाले सिकाउनु त भएको छैन बट बाबाले पेन्ट एन्ड आर्ट गरेको देखिराखे हुर्किँदै त्यस्तै भयो नि त अब आई बेसिकली ग्रो अप हुन्छ नि एभ्रिवेयर हुन्छ नि पेन्ट ब्रसेसहरू अनि पेन्सिल्स इरेजर्स क्यानभस सबै आर्ट सप्लाइजहरू मात्रै के त्यस्तोमा हुर्किँदाखेरि मलाई त्यस्तो ठाउँ चाहिँ कस्तो त्यो मेडिटेटिभ लाग्छ राम्रो लाग्छ कम्फर्टेबल लाग्छ अनि त्यही देख्यो त्यसरी नै हुर्क्यो अनि आई अल्सो क्यान ड्र स्केच तिमीलाई त्यो के अरे त्यो कलर्सहरू नै गरेर प्रपर नै गर्न सिक्न मन लागेन मन छ नि अनि बाबालाई फुर्सद छैन मलाई पनि फुर्सद छैन तर बाबाले पेन्टिङ गरेको देख्दाखेरि चाहिँ सकिन्छ जस्तो लाग्थ्यो लास्टमा त्यही कलर भ्ल्यात्त मात्र हुन्छ सो अहिले चाहिँ ट्राई गरेको छैन तिमीले नदुले चाहिँ पहिला ट्राई चाहिँ गरेको चाहिँ हो अनि क्यानभसहरू बिगाएर पनि हो मलाई चाहिँ क्या फेसिनेटिङ लाग्छ म पनि बच्चा सबैजना बच्चाहरूमा कलर गर्छ यार होइन यो कुराहरू आई वाज डिसेन्ट नै भनौँ न पोर्ट्रेटहरू बनाउँथेँ कि म क्लास 7-8 चाहिँ बनाउँथेँ अनि त्यसपछि खै वाट ह्यापन आई स्टप्ड इन्ट्रेस्ट पनि हराएर गयो अहिले आई क्यान नट ड्र सेट तर अहिले चाहिँ यु क्यान ड्र अर नट ट्राई नै गरेको छैन मैले यस्तो हुन्छ इफ यु वर एबल टु मेक पोर्ट्रेट सानोमा अहिले इट्स नट द्याट यु गोना लाइक फर्गेट त्यो हुन्छ इट्स लाइक इट्स इन यु तर यु जस्ट हेभ टु गिभ इट अ शट त्यो डिटेलहरू नोटिस गर्ने त होला नि होइन के हो Isn't that the skill? यस्तो नो मेन चाहिँ कस्तो भने त्यो अब जस्तै इफ युर स्केचिङ एउटा मान्छे होइन उसको त्यो एनाटमी टाइपले एउटा बेसिक हुन्छ नि कसैको निधार ठुलो हुन्छ कसैको सानो हुन्छ कसैको यो ग्याप हुन्छ नि त्यो चाहिँ मैले बाबाले गरेको देखेर मात्रै हो त्यो यस्तो ज्योमेट्रिकल शेप्सहरु बनाउने यु जस्ट मेक द के भन्छ शेप एउटा निकाल्ने हैन अनि त्यसपछि यु स्टार्ट पुटिङ इन डिटेल्स द्याट्स हाउ आई डु मैले सिकेको हैन बाबाले गरेको देखेको भरमा मैले चाहिँ ठ्याक्कै हेऱ्यो अनि त्यसपछि खोइ र्यान्डमली बनाउँथेँ मलाई थाहा पनि छैन ग्याप पनि छैन के गरेर एकचोटि है पहिला चाहिँ किनभने म चाहिँ डिसेन्ट नै बनाउँथेँ कि पोर्ट्रेट अब त्यस्तो अब युजुअली म चाहिँ आफूलाई क्रिटिसाइज नै गर्छु होइन
तर टु से द्याट म डिसेन्ट नै बनाउँथेँ भनेको मैले साँच्चैकै नै डिसेन्ट बनाउँथेँ क्या त्यो भने चाहिँ डिसेन्ट राम्रै पेन्सिल स्केचहरू राम्रै के भने डिफाइन राम्रो भने क्या फेरि अब त्यस्तो बबाल पनि होइन कि तर त्यो हेऱ्यो भने ए तिमी भनेर थाहा भयो इट्स नट द्याट मैले तिम्रो बनायो भने यु वुडन्ट बी इम्ब्यारेस्ड देन यु वोन्ट लुज त्यस्तो स्किल इफ एकचोटि बनाउन सकेपछि इट्स नट लाइक मैले कति वर्ष भयो होइन वन्स यु स्टार्ट होइन इल जस्ट कम ब्याक तर इन्ट्रेस्ट पनि हो नि त अब अहिले इन्ट्रेस्ट नै नभयो अब अहिले इन्ट्रेस्ट छैन टाइम पनि छैन बट वन्स यु गेट अ टाइम एन्ड यु जस्ट थिङ्क लाइक ट्राई गरौँ भन्न सो इल कम आउट मेरो पनि ग्याप हुन्छ 1-2 इयर्सको ग्याप हुन्छ 1-2 इयर नै ग्याप हुन्छ मुड ए आई थट लाइक यु हेभ टु प्र्याक्टिस एभ्री सिङ्गल डे टु हुन्छ नि त्यो सम्झिराख्नु नो इफ यु क्यान यु डोन्ट निड टु प्र्याक्टिस अनलेस युआर ट्राइङ टु मेक इट अ करियर अस्ति मैले एल्भिस प्रेस्लीको पेन्टिङ बनाएको मैले देखेँ जस्तो लाग्यो पुरा यत्रो क्यानभासमा आयुष मेरो साथीलाई बर्थडे गिफ्ट त्यो मान्छे एल्भिस प्रेस्लीको सुपर फ्यान अनि मैले बनाएर सरप्राइज गरेँ तिमीले ब्ल्याक प्यान्थर पनि दिएको त्यही मान्छेलाई हो होइन मैले सुशान्तलाई दिएको ब्ल्याक प्यान्थरको चाहिँ त्यो चाहिँ खालि वकान्डा मात्र गरेर राख्छ होइन अनि उसलाई चाहिँ सरप्राइज उसले थाहै एक्सपेक्टै गरेको थिएन सी यस्तो क्यानभस गिफ्टहरू दिनु भनेको पेन्टिङ दिनु भनेको बाठो भएको बिकज समटाइम्स यु डोन्ट ह्याभ इनफ मनी अनि त्यसमा त एफर्ट त छ नि त सो लभ एन्ड एफर्ट चाहिँ छ सो दोज आर लाइक द बेस्ट गिफ्ट अनि अब आफ्नो मान्छेको बर्थडे आयो कि पेन्ट गर्यो होइन त्यो त झन् राम्रो गिफ्ट हो जस्तो लाग्छ मलाई किनभने चाहिँ लाइक सी म पनि अल्छी मानेर चाहिँ पैसा गिफ्ट गरिदिने मान्छे क्या म चाहिँ फेरि बुझेन इफ आई क्यानट थिङ्क अफ समथिङ मनी या तर अब त्यो के प्रडक्ट किनेर नि दिनुमा एफर्ट छ होइन त्यो अझ कस्टमाइज गरेर आफूले नै गर्नु भन्दा आई थिङ्क द्याट्स बेस्ट गिफ्ट गिफ्ट जस्तो लाग्छ मलाई त पर्फेक्ट गिफ्ट होइन एन्ड दे लभ इट एज वेल वाट्स योर फेभरेट थिङ वाट इज योर फेभरेट थिङ एनिथिङ I don't know, a lot of things. Technology, stuff, movies. I love Marvel movies. Okay, Marvel movies. Now, if I painted you Marvel characters in one big canvas, I would be fascinated. Exactly. Yeah. So this the catch garra I paint ani bato. तिमी एकदमै फेरि कमिक बुक फ्यान पनि हो एकदमै कमिक्सहरु त त्यस्तो फ्यान होइन सानोमा अलिअलि पढ्थ्यो अनि अहिले त अलिअलि तर आइ एम नट द्याट बिग अफ अ फ्यान अफ कमिक्स टिन्टिनको चाहिँ कमिक्स चाहिँ कहिले पढेन यार मैले टिन्टिन भनेको चाहिँ लाइक इन्भेस्टिगेटर समथिङ सिआइडी टाइपको हो त्यस्तै हो अब मिस्ट्रिजहरू सल्भ गर्ने टिन्टिन अनि उसको डग स्नोवी आई हेभ लाइक पुरै कलेक्सन ए त्यसको कमिक्सहरूको मलाई त कमिक्सहरू बच्चामा किनिन्थेन कि अनि म चाहिँ अरूहरूको मागेर नागराजहरू पढ्थेँ कि म चाहिँ मलाई त क्या खतर लाग्थ्यो नागराज अनि डोगा भन्ने क्यारेक्टर हुन्छ नागराज त फ्यान्टम पनि ठिक क्यारेक्टर होइन तर नागराजहरू हेर्दा त इट वाज लाइक त्यो बेलाको स्पाइडरम्यान के होइन अनि अब रेप्टाइल अन्त क्या कुल कस्ट्युम हेर्दाखेरि पनि वा स्केल्स एन्ड एभ्रिथिङ दिस गाई क्यान जम्प एन्ड सिट लाइक द्याट अनि वा जस्तो लाग्थ्यो त्यतिखेर सुपर हिरो खतरा भनेको नागराज तर या कमिक्समा त त्यही टिन्टिन हो मसँग यो पनि फेरि यो कलेक्सन पनि मेरो अहिलेको होइन नि यो त कति इयर्स अगाडि मेरो मैया भनेको मेरो मम्मीलाई मैया भन्छु मैयाहरूले कलेक्ट गरेको बेलाको ए तिम्रो पनि बेलाको होइन त्यो होइन त्यो पुरानो एकदम पहिला भिन्टेज त तिमी चाहिँ के अरे भिडियो गेम्सहरू खेल्छौ नि जस्तो आई थट लाइक यु वाच कार्टुन्सहरू त्यस्तो एनिमेहरू भिडियो गेम्स त तपाईँसँग अस्ति खेलेको होइन तपाईँ त्यही घुमिराख्नु भएको थियो उता अट्याक गरेर चाहिँ यो जस्ट वाकिङ कुन गेम चाहिँ मलाई नाम पनि बिर्सेँ खोइ के थियो के अरे आई डोन्ट नो तिमीहरूलाई भिडियो गेम्सको थाहा छ कुन गेम थियो यार मैले कस्तो बिर्सेँ स्याडो रेल्म भन्छ नि त्यही होला आई थिङ्क त्यसैमा एकदम युज हुन्छ नि यो टर्म स्याडो रेल्ममा पुऱ्याइदिन्छु काइन्ड अफ के यु आर अल्सो स्टक उसमा अनचार्टेडमा होइन अनचार्टेड त त्यो म कटाउन सक्थेँ होला है तिमीले मलाई हेल्प नो यु आर लाइक त्यो ड्राइभ गर्ने पार्टमा कहाँ जाने भनेर यु आर सो इरिटेटेड कि त्यही घुमाइराख्नु भएको थियो अनि पछि तिमी चाहिँ वाइल्ड खेल्छौ म वाइल्ड खेल्थेँ अब आजकल चाहिँ अब काम गर्न थालेँ सो आई डोन्ट ह्याभ टाइम लास्ट टाइम कहिले खेल्थ्यौ लास्ट टाइम 2 months ago
हे त्यस्तो होइन रहेछ। मैले त्यसो भए मैले लास्ट टाइम खेलेको तिमीले अस्ति नै आएको थियो नि, त्यसपछि आई प्रब्लली प्लेड फर अ मन्थ अन्त खेलेको छैन कि। यु टोल्ड मी एकचोटि द्याट खेल्न थालेपछि कन्टिन्युसली खेले हुन्छ, त्यसपछि फेरि बन्द गरेपछि फेरि कति टाइमसम्म एभ्रिथिङ टेक ओभर गरिदिन्छ कि, त्यसपछि खाने अनि मान्छे छेउमा भए पनि मतलब छैन, बाहिर निस्किने मन लाग्दैन, एभ्रिथिङ फक्ड अप हुन्छ अनि त्यसपछि नखेल्नु हुन्छ कि मलाई त्यस्तो। यु युज द एफ वर्ड गर्नु हुँदैन त के भयो त माई पडकास्ट। सो के भन्नु लाग्यो थियो यार तिमीले, कहाँ हटाइदियो यार मलाई। सो त्यस्तै हुन्छ कि भिडियो गेममा चाहिँ। अनि त्यसपछि मैले त्यतिखेर अर्को कुन गेम खेलिरहेको थिएँ, तिमीले जुन गेम त्यो भन्यो नि गोल गोल घुम्ने त्यो भिलेनवाला, त्यो त गाह्रै गेम छ यार। You're still there. त्यसपछि खेला छैन मैले, त्यही त त्यो क्रसै गर्नु भएको छैन। त्यो द्याट्स द फर्स्ट लेभल के, लिटरली 1 मिनट अफ गेम प्ले हो कि त्यो भने। त्यो त मैले खेलेको छैन, सो आई डोन्ट नो। त्यो त एकदमै गाह्रो नि छ, त्यही नै अड्किन्छ है। कतिजना मान्छेहरू चाहिँ वान अफ द हार्डेस्ट गेम्स नै भन्नु पर्छ, तर खै मलाई त्यसैलाई तपाईँले ल जोत्स्ना यो ट्राई गर भनेर त यु पास। तिमीले सक्यो, तिमीले पनि सकेन त। मैले सकेन, त्यो के हो यो भनेर इरिटेट भयो क्या, त्यसपछि गर्दिनँ भने। मलाई चाहिँ फेरि त्यस्तो खाले गेमहरू चाहिँ मनपर्छ कि, त्यो मिसनमा जाने। गड अफ वार भनौँ न, गड अफ वार इज लाइक मैले प्ले स्टेसन किनेको नै गड अफ वार मात्र खेल्न लागि। सो फर मन्थ्स मैले के गरेँ भने प्ले स्टेसन किनेँ, गड अफ वार सकाएँ अनि फेरि गड अफ वार खेलेँ क्या। अनि त्यसपछि आई स्टप प्लेइङ। रिपिटमा खेल्ने गेमै हो कि त्यो त, जति खेल्ने डिटेलहरू छ त्यसमा त, त्यो गेममा त। त्यो गेम त त्यो अब नेक्स्ट पार्ट पनि त आइसक्यो कि आउँदैछ, आई डोन्ट इभन नो। तर यु हैव टु बाइ द PS5। एक्ज्याक्टली, PS5 कस्तो स्याड के, PS5 फेरि किन्नुपर्छ रे अब वालेट। एनिवे तर यो प्ले स्टेसन गेमहरू पिसीमा खेल्न मिल्दैन, क्र्याक गर्दैन उनीहरूले, क्र्याक गरेर के गर्छ होला। तिमी त अझ सिडी नै किनेर खेल्ने गेम मान्छे। मलाई कार्डमा पनि राख्न मिल्छ, यु क्यान बाई के भन्दै थियो होइन। अब मैले त सिधै त्यो डिस्कवाले नै किनेर, डिस्क किने पनि होइन, साथीको हो क्या अरे त्यो। तर तिमी किन्छौ नि त जे साथीसँग पनि कलेक्ट गर्छौ जे होस् होइन। मैले चाहिँ कुनै पनि त्यस्तो गर्दैन, त्यो ह्याक नै गरेर दिन्छ अनि त्यसपछि डाउनलोड गरेँ त। रिसेन्टली स्पाइडरम्यान खेलिरहेको छु। अमेजिङ स्पाइडरम्यान अमेजिङ हो कि होइन, बट स्पाइडरम्यान त्यो खतरा ग्राफिक्स वाला एकदमै आयुषसँग चोरेर, मेरो साथीसँग चोरेर लिएर आएर। त्यस्तो गेमहरू म फोकसै गर्न सक्दिनँ के। GTA भयो होइन, अमेजिङ स्पाइडरम्यानमा घुम्दा घुम्दै म हराइदिन्छु कि, मिसनहरू मतलब हुँदैन, घुम्यो अनि वाक्क लाग्छ अनि छोडिदियो कि। यु टोल्ड मी यु डोन्ट लाइक सच गेम्स है, असासिन्स क्रिड टाइप। असासिन्स क्रिडहरू त्यो मिसनमा फोकस नै हुँदैन कि म चाहिँ, त्यो गेम प्लेमै हराउँछ अनि एक्सप्लोर गऱ्यो आफ्टर वाइल वाक्क लाग्छ अनि त्यसपछि हे भन्ने हुन्छ नि, खेल्नै छोड्यो। अमेजिङ स्पाइडरम्यान पनि त्यही भएको, मैले 4-5 दिन खेलेँ होला अनि त्यही गोलो घुमेँ अनि त्यसपछि हे भन्नु छोडिदिएँ मैले। अनि मैले नछेउमा थियो अनि त्यसपछि म यहाँ गर्छु भनेर पुरा उसले देखाइरहेको थियो मलाई ठाउँहरू चाहिँ ब्रुकलिन ब्रिजहरू अनि के छ नि त त्यहाँतिर। अस्ति रिमेम्बर दिदीले के अरे खेलिरहेको थियो नि त, अनि सी स्टेयर्ड के मलाई होइन, त यही गर्छस् अब त दिनभरि यही गर्छ त, मलाई भेट्न कि यही गर। अब त्यसरी गेम खेलिरहेको त सो लाइक यही गरेर बस्छ। तिमीले अनि जाँदाखेरि भनेको थियो नि त, के अरे एक दिन गेम खेल्नुपर्छ है भनेर गएको थियो नि त, अनि पछि अन्त खेल बस्छ तिमीहरू गेम खेलेर आउटकास्ट फिल भइदियो। अब खेलिरहेको छु होइन, त्यो खानेकुराहरू मुखमा कोचिदिइराख्नु भएको थियो कि खान कहाँ हो। त्यस्तै हुने कि म चाहिँ गेम खेल्दाखेरि, गेम खेलेपछि बिहान लाइक लिटरली आई वुड वेक अप गेम खेल्नु छ भनेर, अनि गेम खेल्न बस्यो अनि एकैचोटि राति उठ्यो कि। सो इट्स लाइक फर मी 15-16 आवर्स नन स्टप गेम के, बाथरुम ब्रेक बाहेक। अनि त्यसपछि लाइक हुन्छ नि अरू सबै बिर्सिदिन्छ क्या। सो कतिजनाले चाहिँ ब्यालेन्स गर्न सक्छ, म चाहिँ सक्दिनँ क्या। म त खेल्न थालेँ भने त्यो राति 2-3 बजेको थाहा पाउँदिनँ। सो त्यस्तो हुन्छ भनेर आजकल चाहिँ किन खेल्न छोड्यो भने आई हेभ टु वर्क, अनि काम गर्ने भएकोले चाहिँ आई हेभ टु बी अर्ली नै। सो म त खेल्न स्टप गरेँ अहिले। तिमीलाई त्यो मोबाइल गेम्सहरू कस्तो लाग्छ? मोबाइल गेम्सहरू यो फ्री फायरहरू अनि अरू यो गेमहरू छ नि पपुलर भएको, अरू कुनहरू एकदम? पब्जी त एउटा पोइन्टमा त दिन रात खेलेँ होइन, अनि बिकज इट टुक अल माई टाइम मैले अनइन्स्टल गरिदिएँ। म त सकेन, खेल्नै सकेन। म फोनमा चाहिँ खेल्न सक्दिनँ कि। आई डोन्ट नो, इट इज लाइक म फेरि एक्लै आफ्नो कम्फर्टमा खेल्ने हो, मलाई एक्ज्याक्टली कस्तो छ थाहा छैन होइन।
बट इट हेज समथिङ टु डु विथ कम्युनिटी एन्ड अल द्याट थिङ हो त्यो यसै पनि एक सोलो पनि खेल्न मिल्छ सुटिङ गेम हो अनि लाइक यु टिम अप अब 4 जना हैन अनि त्यसपछि यु गो अराउन्ड किलिङ एभ्रीबडी अनि त्यही त त्यो टिम चाहिन्छ अनि त्यस्तो अल द्याट थिङ चाहिँ मलाई त रमाइलो लागेन मैले एकचोटि इन्स्टल गरेँ ट्राई गर्नलाई अनि इन्स्टल गरेँ अनि त्यसपछि के हुने रहेछ भने फर्स्ट टाइम आउँदाखेरि गन अनि अन्डरवेयरमा हुने रहेछ कि यु हेभ टु फाइन्ड एभ्रिथिङ द्याट यु वेयर और अब किन्न पनि मिल्छ होइन और यु अर्न इट भनौँ न होइन अनि त्यस्तो हुन्छ अब साथीहरूसँग खेल्दाखेरि रमाइलो हुन्छ कि त्यो चाहिँ रमाइलो लाग्थ्यो सुरुमा चाहिँ के हो जस्तो भएको थियो पछि खेल्दा खेल्दा रमाइलो लाग्यो अनि 2 बज्थ्यो कि रातिको लास्ट गेम भन्दा भन्दै अनि भएन यस्तो तालले भनेर अनि अनइन्स्टल गरिदिएँ बट इट्स अ फन गेम मलाई त त्यो अन्डरवेयरमा आयो होइन क्या इम्बेरेस्ड फिल भयो होइन मैले त साइन आउट गरेँ अन्त अनइन्स्टल गरिदिएको खेलाएर छैन कि मैले त्यसपछि आउन साथ बुली गरिदिएर गेमले मान्छेहरूले अझ पुरा अनि एड गरेर क्या अब चिनेर हो के हो थाहा भएन होइन मैले आफ्नै नाममा लगइन गर्थेँ मान्छेहरू सबजनाले रिक्वेस्ट पठाउनु थाल्यो म त ओभरवेल्म्ड भएर अनि साइन आउट गरेर सुशान्त दासँग खेल्ने भन्दा इजी अन्डरवेयर यस्तो भएको कि खासमा चाहिँ मेरो एक्सपिरियन्स That's why you uninstalled. मैले खेलेको I'm so glad होइन मैले चाहिँ मेरो नाम राखेन खै के जे पाइतै राखेको थिएँ पुरा स्लेयर के हुन्छ नि चाहिने नचाहिने नाम राखेको थिएँ बेजत हुँदैन मलाई चाहिँ सिसनले त्यतिखेर भन्थ्यो ब्रो खेल दामी चाहिँ खेल्नुपर्छ अब मलाई भनेको थिएन चिर्दाखेरि अन्डरवेयरमा हुन्छ अनि नाम चेन्ज गर भनेको थिएँ ऊ पनि नाम चेन्ज गर्ने रहेछ अनि कहिलेकाहीँ कोही मान्छेहरूलाई एड गर्दा तपाईँ सिसन त होइन भन्ने रहेछ क्या झुकेर चिनेर आई मिन अनि उसले होइन समथिङ लाइक द्याट कुरा हटाउनु रहेछ कि अब म त के थाहा मलाई त्यसपछि उसले भने कि तर अब सो डन विथ द्याट गेम अर्को गेम थियो अमंग अस भन्ने गेम थियो त्यो चाहिँ खेलेँ कि मैले यस्तो रमाइलो लाग्थ्यो त्यो चाहिँ मलाई यति झगडा गऱ्यो नि मैले त्यो गेम खेलेर यति गाली गऱ्यो सबैलाई हामी त बुली गर्ने के हामीहरूको जिमको टिम हुन्थ्यो होइन अनि एकजनालाई चाहिँ जहिले पनि एभ्री राउन्डमा त्यही मान्छेलाई सुरुमै किक आउट गरिदिने कि जहिले पनि क्या रिसाइतिर म त्यो गेम खेल्दाखेरि मेरो भाइहरू मेरो साथीहरू सबै टिम बनाएर खेल्यो होइन ल एउटै गेम खेल्ने भनेर खेल्यो होइन यस्तो झगडा पऱ्यो है भन राति 12 बजे झगडा गरेर मेरो मैयाले यस्तरी गाली गऱ्यो त्यो हटाउँछ त्यो गेम खेल्नु पर्दैन कति चाहिँ हल्ला गऱ्यो होला कि हामीले एक दुईजना साथ त नबोलिदिइराखेको नि साथ अनि खेल्दैन आजकल चाहिँ खेल्न मन लाग्यो नि भ्याइरहेको छैन त्यस्तै हो अनि के गरेर छौ र तिमी एक्चुअली अल्फा बीटामा चाहिँ के हो रे वर्क बिजनेस डेभलपमेन्ट भन्नाले व्हाट आर यु डुइङ अल्फा बीटामा अब आई रिसेन्टली जोइन्ड अनि तिमी तर पहिलादेखि नै इन्भल्भ थियो होइन अल्फा बीटामा म पहिला चाहिँ 2019 मा चाहिँ आई वाज असाइन्ड एज अ ब्रान्ड एम्बेसेडर फर अल्फा बीटा सो आई वाज रिप्रेजेन्टिङ अल्फा बीटा अनि 2019 को बिचदेखि 2020 सम्म भयो बट देन त्यो पेन्डेमिक भयो यताउति बट आई वाज स्टिल कनेक्टेड अनि त्यसपछि ठ्याक्कै त्यहाँबाट अब एउटा जबको कुरा आयो अनि आई वाज लाइक व्हाई नट अनि आई टुक इट पेन्डेमिकको बेलामा त इट वाज लाइक अ डिजास्टर तिमी त घरबाटै निस्केको थिएन के खास म त मैले सबै सुट्सहरू मेरो कामहरू सबै हल्टमा कि पोस्टपोन कि क्यान्सल कि हल्ट होइन त्यस्तो गरेँ कति प्रोजेक्ट्सहरू त कस्तो चित्त दुख्यो कि मलाई म ननिस्किने घरबाट भन्दाखेरि कि कस्तो राम्रो घरबाट ननिस्किनुको मेन रिजन बिकज तिमीलाई गाह्रो छ आई हेभ एज माई इस्युज तर मलाई भन्दा पनि धेरै मेरो बाबाको लागि आई वाज मोर के भन्ने वरिड अब सबैजना निस्केको देखिरहेको थिएँ मास्क लगायो आफ्नो प्रिकसन्सहरू गऱ्यो मेन्टेन गऱ्यो सेफ्टी मेन्टेन गऱ्यो भने ठिक छ भने पनि यु नेभर नो होइन अब एक्लै बस्यो भए चाहिँ निस्किन्थ्यो होला तर आफूलाई एनिवे बाबाको लागि चाहिँ म सुपर एक्स्ट्रा केयरफुल भएर घरमै बसेँ म अनि प्रोजेक्ट्सहरू पनि धेरै गरेन सबै बन्दै गरेँ लाइक पहिला इफ देयर सुड बी लाइफ देयर सुड बी हेल्थ एन्ड देन कम्स वर्क भयो कि सो अहिले चाहिँ बिस्तारै अनि निस्किन थालेको अहिले डर लाग्दैन कसरी म्यानेज गर्यो त्यो टाइममा इन टर्म्स अफ वर्क एन्ड एभ्रिथिङ मनी फाइनेन्सको कुराहरू म होइन वाइल्ड सेभ गर्ने मान्छे हो के बरु आई डोन्ट कल माइ सेल्फ स्टिन्जी तर अब चाहिने कुरा किनिसकेको छ सबै छ भने आई डोन्ट निड टु गो सप फर न्यू स्टफ सो आई लाइक सेभिङ त्यो सेभ गर्दाखेरि आई प्रिटेन्ड द्याट आई डोन्ट हेभ मनी के बट आई किप सेभिङ अनि त्यो चाहिँ सबै सिद्धाएँ मैले पेन्डेमिकमा मेरो फ्यामिलीमा मेरो घरमा आफ्नो लागि अनि
नाउ आइ एम ब्याक अन ट्र्याक अगेन या आई थिङ्क त्यो सेभिङ्स एकदम इम्पोर्टेन्ट छ म पनि सबैलाई भन्ने कुरा त्यही हो कि म पनि आइ एम समवन हु डजन्ट स्पेन्ड खासै कि ठिकै चाहिने जति स्पेन्ड गर्छु बट आई हेभ दिस फिलिङ हुन्छ नि फ्युचरमा के होला भन्ने काइन्ड अफ त्यो एउटा डर चाहिँ जहिले भइराख्ने के इभन बिफोर कोभिड एन्ड एभ्रिथिङ एन्ड सो आई सेभ द लट अफ मनी पहिलादेखि नै कि बिकज आई वाज इन्टु दिस ह्याबिट सो धन त्यसले गर्दा चाहिँ मेरो बिजनेसलाई सेभ गर्न चाहिँ इट वाज हेल्पफुल बिकज लकडाउनको बेलामा त जिम्स भनेको त ठ्याप्पै 1.5 वर्षै बन्द भयो नि त अहिलेसम्म त्यस्तै छ भनौँ न एन्ड द रेन्ट्स एन्ड रेन्ट्स त 6 फिगर्स अल द जिम्स आई हेभ 5 जिम्स सो धन्न चाहिँ सेभ गरेर रहेछु भयो क्या मलाई त्यही त मैले त्यो चाहिँ सोचेको थिएँ नै तपाईँको साइडबाट अन्त हाउ डिड ओ माई गड त्यो त धेरै भयो अन्त तर धन्न सेभिङ चाहिँ गरेको थियो भनौँ सेभिङ्स त आई वाज प्राउड अफ माइसेल्फ भनौँ न फेरि जुन बेला हुँदैन त्यही बेला केमा इमर्जेन्सी परेर खर्च पर्छ कि झन् सेभिङ गरेर बेला होइन अनि सो दिस टाइम चाहिँ काम लाग्यो एउटा त्यो हुन्छ नि एउटा सर्टन अमाउन्ट योभन्दा कम त म हुनै दिन्छु मेरो माइन्ड पनि त्यसरी नै वर्क गर्छ लाइक आई लिटरली मेरो कार्डहरू सबै घरमै छोडिदिन्छु अनि चुप लाएर बस्छु अनि अब ट्राभल गर्ने खर्च त हो होइन घरमै खाजा खाइन्छ घरमै खाना खाइन्छ सो ट्राभल गर्नलाई यस्तो 1-2 सय बोक्यो अनि निस्क्यो सकेसम्म के पैसा छैन भनेपछि त अब त्यो खर्च गर्न अब अगाडि के देख्यो किन्न मन लागिहाल्यो भने के गर्ने वर्स्ट थिङ भनेको चाहिँ कार्ड रहेछ क्या वेन यु आर स्पेन्डिङ रियल क्यास त्यो एउटा सम सोर्ट अफ फिलिङ अवेरनेस चाहिँ हुन्छ ला पैसा गइरहेछ भनेर चाहिँ तर त्यो कार्डमा स्पेन्ड गरेको यादै हुँदैन स्पेसली विथ दि एप्सहरू यो ई सेवाहरू फोन पेहरूबाट गर्दाखेरि त्यो फिल नै हुँदैन कि द्याट यु आर स्पेन्डिङ मनी भनेर अनि वान थिङ यु नो एट दि एन्ड अफ द मन्थ यु डोन्ट ह्याभ मनी प्रायःले चाहिँ त्यस्तो हुने रहेछ तर यो सेभिङ गर्नुपर्छ भनेर पनि धेरै हतपति सिकाइँदैन जस्तो पनि लाग्छ आई डोन्ट नो सिकाइन्छ कि सिकाइँदैन मलाई चाहिँ घरमा बच्चादेखि सिकाउँथेँ कि सेभिङ गर्नुपर्छ भनेर तर मोस्ट पिपललाई चाहिँ कन्सियसनेस नै हुँदैन कि लाइक भोलि केही हुनसक्छ या चाहिँ इन्भेस्ट गरौँ या चाहिँ सेभ गरौँ भन्ने कुराहरूमा कि मलाई चाहिँ मेरो बाबामायाले दे युज्ड टु बी लाइक दे डोन्ट माइन्ड इफ आई स्पेन्ड मनी तर चाहिने कुरामा हो भने त एउटा सर्टन अमाउन्टै जान्छ भने ठिक छ तर अब त्यो वाइयात खर्च गर्ने हो भने चाहिँ त्यो बानी बिगारेको हो सो दे युज्ड टु बी लाइक इज इट इम्पोर्टेन्ट इज इट नेसेसरी डु यु निड इट अनि त्यस्तो क्वेसनको आन्सर हुन्छ भने मात्रै अनि बाबामायाले नै सिकाउनु भयो म पनि सिकाउँछु साथीहरूलाई सेभ गर भनेर म चाहिँ त्यस्तो खाले छु पुस गर्छु राख्न ब्याङ्क खोइ तेरो ब्याङ्क अकाउन्ट छैन त्यसमा पैसा हाल भन्यो अनि कति खर्च गर्नुपर्ने अब हुन्छ नि कोही के साथीहरू के लाइक हामी कोही खाना गयो अरे होइन अनि 4-5 जनाले खायो अरे अनि बिल तिर्छु भनेर त्यहाँ त्यो किन तान्ने भने के लाइक ठेक्का लिएको छ मेरो पनि पैसा हाम्रो कल्चर चाहिँ त्यस्तो हो कल्चर हो तर यस्तो हुन्छ 1-2 चोटि इज फाइन त्यो त हामीले आफैले पनि गर्छौँ तर सधैँ भेटिराख्दाखेरि जहिले बिल तिर्ने हो भने त वाइ डोन्ट यु कम टु माई हाउस मेरो बाबामायाको अगाडि हजुर मैले तपाईँको छोरीको खाजाको ठेक्का लिएको छु आल पे फर यर डटर्स फुड है भनेर भन् पहिला अनि त्यसपछि तिर भनेर भन्छु त्यो सधैँ तानातान गरेको मलाई मन पर्दैन कि आफू त्यस्तो मेहनत गरेर कमाएर हुन्छ होइन फेरि कोही हुन्छ नि खाने चुप लाएर बस्नेहरू कि अनि त्यस्तो बेला चाहिँ कराउँछु कि म त्यो सेभ गर्ने काम गर आफ्नो सेयरतिर होइन कहिले इज फाइन बट सधैँ चाहिँ यस्तो नगर्नु भनेर म त क्या कराइदिन्छु अनि आजकल ज्ञानी भएको छ त्यो बाहिरको कल्चर त छ नि त यो को भने यो आयुष हो नामै लिदिएको नेम ड्रप नै गर्दिएको आयुष ध्वज बिष्ट हो अनि यो ऊ पनि हो स्वप्न पनि हो अनि मेरो भाइ पनि जोसन सबैजनाले पे गरिदिन्छ होइन मेरो मात्र होइन आफ्नो साथीहरूको अनि जहिले भेटिराख्छ भने पे गर्न खोज्ने दौड के अनि त्यो धेरै पनि ज्ञानी हुनु पर्दैन कि लाइक यो वर्किङ 24 आवर्स अनि लास्टमा चाहिँ अरूहरूको खानेकुराको लागि पे गर्न क्या छुच्ची साउन्ड गर्छ द्याट इज द रियालिटी बाहिरको सोसाइटी त्यस्तै त छ नि त बाहिरतिर त वेन यु गो आउट ह्याङ आउट विथ फ्रेन्ड्स के अरे रेस्टुरेन्टहरूमा पनि यु हेभ द अप्सन टु स्प्लिट द बिल होइन कार्ड नै दियो भने इन्डिभिजुअल पिपलले कार्ड दिन्छ अन्त दे स्प्लिट द बिल होइन त्यहाँको कल्चर त्यस्तो छ यहाँ चाहिँ त्यो आएको छैन कि इट्स वान्टिङ टु एउटा हिसाबले फर सर्टन टाइम इट्स गुड होइन एउटा गेस्टलाई एउटा होस्ट गरिदिए जस्तो पनि भयो एउटा हिसाबले तर चाहिँ मलाई चाहिँ हुन्छ नि पिपल हु अलवेज पे गर्ने नदिने कि छिन्दिने मलाई चाहिँ इभेन्चुली के भएर जान्छ भन्नुहुन्छ उनीहरूसँग ह्याङआउट गर्ने अप्ठ्यारो लाग्छ कि त्यसपछि आई डोन्ट ह्याङ आउट विथ देम जस्ट बिकज अफ द्याट कि किनभने मैले पे गर्नै पाउँदैन कि धम्की दिने लाइक ओके इफ युआर गोना पे होइन म आउँदिनँ
यस्तै सधैँ हुन्छ भने त मलाई पनि अक्वर्ड हुन्छ होइन म आउँदिनँ भने पहिले धम्की दिने अनि त्यसले ल ल ल ल पे गरिदिनु भन्छ अनि त्यसपछि तर कोही हुँदैन या त्यो पनि कोही त्यही पनि पे गरिदिनु खोज्छ क्या अनि म चाहिँ त्यसपछि म बिस्तारै टाढै भएर जान्छु कि आयुषले त लिटरली हुन्छ नि त्यो बिल हामीले लिन्छ भनेर लिएर उठेर बाहिर निस्किन्थ्यो अनि बिल हेर्थ्यो अनि गएर पे गर्थ्यो कि अनि मैले त ल अब यस्तै हो रहेछ अब हामी भेट्न पुग्यो भनेर धम्की दिएँ होइन अनि त्यसपछि ल क्या ल गऱ्यो अनि त्यसपछि सुध्रो सिधा तिम्रो के अरे घरमा कतिवटा कुकुर छ अरे 3 तिमीलाई कुकुर मनपर्ने हो कि इन जेनरल पेट्सहरू मनपर्ने हो मलाई लाइक डु यु प्रिफर डग्स मोर एउटा त्यो नो आई वान्ट टु हेभ क्याट्स अल्सो घरमा तर डग्स भएकोले मैले क्याट्स पाल्न नमिलेको तिनीहरूले देखिखान सक्दैन त्यो त हो आई वान्ट लाइक क्याट्सहरू अनि डग्सहरू तर घरमा मैयाले गाली गर्छ कि त अर्को लिएर आएछ त हात निस्कि भनेर भन्नुहुन्छ सो बट या लाइक एनिमल्स तिम्रो के अरे कुकुरहरू कहाँबाट तिमीले बाटोबाट लिएर आएको स्ट्रिट डग्स हो के हो अहिलेसम्म त मैले घरमा पालेको 5वटा भइसक्यो होइन तर अहिले चाहिँ 3जना बाँकी छ स्ट्रिट डग्स नै भनौँ एउटा चाहिँ ककर स्प्यानियल छ ऊ चाहिँ अब गिफ्ट हो होइन बाँकी चाहिँ मैले सबै बाटोमै भेटाएको यत्रो सानो पप्पी थियो है अब पानीमा भिजिरहेछ हाउ क्यान यु जस्ट लाइक बी लाइक मलाई त कस्तो जाडो भयो भनेर ज्याकेट लगायो ऊ चाहिँ त्यहाँ भिजिरहेछ यत्रो बच्चा के अनि त सक्दैन कि अनि त्यो उठायो घरमा ल्याउँदा सबजनाले स्टेयर हानेर हुन्छ अर्को ल्याइस् होइन अनि फेरि यस्तो छ कि मेरो बाबामाया म जतिको डग लभर होला होइन मेरो पेरेन्ट्स आर लाइक 10 टाइम्स मोर डग लभर के अनि ल्याइस् भन्यो भन्यो खै यता ल्यायो भनेर पुरा होइन सफा गरेर पुछेर न्यानो पारेर उहाँहरूले राख्नुहुन्छ कि आई जस्ट हेभ टु टेक होम कि एन्ड देल टेक केयर कि गाली गर्नुहुन्छ कुकुर ल्याउनु त काम गर्ने म यताउता भन्दै तर फेरि आफै माया गर्नुहुन्छ कि आई थिङ्क त्यो सबैको हाउस होल्डमा चाहिँ द्याट्स द स्टोरी कुकुर ल्याउने त काम गर्ने मवाला चाहिँ तर भन्ने त्यस्तो होइन एट दि एन्ड दे लभ द डग्स मोर देन दे लभ मी जस्तो के छोरी भने हजुर तँलाई बोलाओ अरे कि मेरो बच्चाहरूलाई बोलाएको रहेछ के अनि ओके फाइन बट आम ह्याप्पी मैले त बिरालो पालेकै फर्स्ट टाइम हो कि मेरो पनि पहिला फ्यामिली हिस्ट्री कस्तो भनेपछि वी नेभर ह्याड अ टाइम वेयर वी डिडन्ट ह्याभ डग्स के सो जेनेरेसन्स नै त्यो पाल्यो अनि कि मरिसकेपछि या भन्छ के गरेर भाग्यो भने मात्र अनि जस डग्स जहिले भइराख्ने घरमा तर आई रिमेम्बर अलि ठुलो भइसकेपछि +2 वर्षको अराउन्डमा हुँदाखेरि चाहिँ त्यसपछि डग्स नै घरमा चाहिँ नहुने कि मर्दिने कि भागिदिने त्यस्तो 2-3वटा कुकुरहरू त्यस्तो भयो त्यसपछि वी स्टप्ड ह्याभिङ डग्स होइन अनि बिरालो भने चाहिँ मलाई क्या डर लाग्छ कि बच्चादेखि सुनिरहेको बिरालो त कोठामा बन्द गरेर राख्यो भने अट्याक गर्छ घाँटीमा अट्याक गर्छ समथिङ लाइक द्याट भन्ने कुरा कथा छ नि त अनि त्यस्तो गर्छ जस्तो पनि लाग्छ कि होइन लुक एट भिडियोज क्याटको मिन हुन्छ नि त उनीहरू एकदमै अनि सो लकडाउनको बेलामा चाहिँ अनि घरमा चाहिँ बिरालो आएको थियो खासमा चाहिँ द फर्स्ट वान द ग्रे वान कि अनि आएको थियो अनि मैले देख्यो अन्त मलाई चाहिँ क्या डर लागेको थियो कि मलाई त्यतिखेर म अगाडि जाने अनि उसले चाहिँ गएर खेल्नको मैले त क्या गाली गरेको नगर त्यसले अट्याक गर्छ टोक्छ यतातिर भने उसले सर्ट बोकेर ल्याएर खेलिदिइरहेको क्या बिरालोसँग अन्त वाह यस्तो पनि हुँदो रहेछ बिरालो भयो कि मलाई अनि त्यसपछि मैले गएर अनि खेल्न थालेँ अनि त्यसपछिदेखि आई लभ क्याट जहाँबाट पनि बोकिदिन्छु क्याट्सहरू खासमा आई फिल लाइक देयर लाइक डग्स भन्दा पनि धेरै माया गर्छ जस्तो लाग्छ नि एकदमै लाइक अब डग्सहरू त एकदम एफेक्सनेट हुन्छ होइन त्यो क्याट्सहरू त नि लाइक दे डोन्ट केयर अबाउट यर पर्सनल स्पेस पनि के कस्तो मैले एकचोटि फस्टर गरेको थिएँ एउटा बेबी किटन फर 18 आवर्स होइन फस्टर गरेको थिएँ अनि उसको लागि घर खोजेँ अडप्सनको लागि भनेर त्यो 18 आवर्समा कस्तो अट्याचमेन्ट भएको होइन मलाई दिँदा त म रोएको के जब कि पपिजहरू त्यस्तो दिँदाखेरि म रोएको छैन गाह्रो लाग्थ्यो तर दिइहाल्थेँ रुन आउँथेन त्यो किटन दिँदाखेरि त नसकेको जिउमा झुन्ड्याइ जान नखोजे के पठाउँदा नि अनि आई वान्ट टु हेभ क्याट्स इन माई हाउस तर बिरालोहरू चाहिँ आई थिङ्क दे आर लेस एक्सप्रेसिभ देन डग्स के अझ बट दे आई थिङ्क दे लभ मोर देन डग्स खै हुनसक्छ खै मेरो एक्सपिरियन्सले आई फेल्ट द्याट त्यो फर्स्टवाला बिरालो चाहिँ मेरो एकदम माया गर्नु थियो कि अनि त्यसपछि त्यो के भयो भनेपछि अनि अर्को कालो बिरालो पनि फिमेल बिरालो थियो कि स्ट्रे आई स होइन अनि बेबिज भएको होइन यस सो त्यो बच्चाहरूलाई अब हामीले के घरभित्र ल्याएर उसलाई सेफ लाग्यो बिरालो चाहिँ फेरि एकदम डराउने हामीसँग त्यो कालो बिरालो लाइक लिटरली अहिलेसम्म छुन पाएको छैन कि उसलाई चाहिँ भागिहाल्ने तर
somehow she trusted us. हाम्रो घरमा ल्याएर चाहिँ बच्चा चाहिँ पाइदिएछ कि बच्चा लिएर आएर राखेको थियो 4 जना कि 4 जना कि 6 वटा बच्चा थियो 4टा थियो अनि त्यो बच्चाहरूलाई हामीले पाल्न थालेदेखि त्यो मार्समेलोलाई मन नपरेर ऊ भाग्यो क्या त्यसपछि उसले छोडेर गयो अनि त्यो बच्चाहरू गयो अनि त्यसपछि अहिले अर्को बिरालो जुन छ नि त अरेन्जवाला ऊ चाहिँ ओहो यस्तो क्लिङ्गी छ लाइक लिटरली उसलाई पाल्ने इन्टेन्सन नै थिएन किनभने बिरालोले छोडेर जान्छ त्यही त इभेन्चुअली छोडेर जान्छ काइन्ड अफ कुरा थियो क्या मलाई कस्तो पेस्ट किनभने त्यत्रो माया गरेर राखेको भाग दिएर बस्छ अनि त यो अरेन्ज क्याट चाहिँ पहिलाको बिरालोसँग झगडा गर्ने बिरालो हो कि खासमा चाहिँ होइन अनि ऊ चाहिँ कस्तो भनेपछि फेरि ऊ घर बाहिर आएर बिहान 6 बजे आएर 2-3 घन्टा म्याउ म्याउ गरेर ढोक्कैमा बस्दिने के अनि एकछिन खेल्यो अनि एकछिन खेलेपछि 15-20 मिनट खेल्यो आधा घन्टा खेल्छ नि ऊ जाने के अनि फेरि बेलुका आउने 3-4 घन्टा कुर्दिने त्यसरी ऊ 15-20 दिनसम्म त्यस्तै गर्यो होला कि जस्ट टु प्ले हाफ एन आवरसको त्यो माया पाउनुलाई के अनि बिस्तारै गर्दा घरमा त आफूले नै पाले जस्तो भइसक्यो एकदमै अफेक्सनेट के adopt you rather than you adopting them भन्छ नि त so that's what happened बाहिर अब म बाहिर यहाँ छु होइन अनि आम प्रिटी स्योर कि म घर जाँदा त्यो कुरिरहेछ कि 2-3 घन्टा त्यस्तो काइन्ड अफ बिरालो कि यस्तो छ भने त्यो त that's cute तिमीलाई आज बिरालो पाल्नु मन छ तर त्यही लाइक आई सेड आई हेभ डग्स घरमा अनि मिल्दैन फेरि मेरो घर बाहिर पनि टन्नै डग्सहरू छ सो इनकेस झुकेर निस्क्यो भने पनि मिल्दैन सो नपालेकै अनि इन टर्म्स अफ तिमी लाइक यो कुकुरहरूको इट्स काइन्ड लाइक यु टेक केयर अफ डग्सहरू मान्छेहरूले तिमीलाई कति मेसेजहरू गरेर आउँछ यताउति हाउ डिड द्याट स्टार्ट मेरो प्रोफाइलबाट मैले लाइक हेल्पहरू मागिरहेको थिएँ हुन्छ नि कहिले केही पप्पी भेटायो भने चाहिँ ल मलाई अडप्सनको लागि दिनु पऱ्यो होइन अब द्याट्स द बेस्ट वे टु लाइक स्प्रेड द न्युज नि त अहिलेको लागि अनि त्यसपछि त्यो मान्छेहरूले नोटिस गरेरै होला अनि ल ज्योत्सना यस्तो पप्पिज छ मेरो घर बाहिर क्यान यु पोस्ट इट अन यर प्रोफाइल भनेर त्यसरी डिटेल्सहरू पठाएर सेन्ड गर्न थाल्नुभयो एन्ड देन आई युज टु लाइक पोस्ट कहिले स्टोरीमा हाल्ने गर्थेँ होइन तर यति धेरै फ्लो भयो कि मेरो पेज त डग पेज हुन थाल्यो कि अनि त्यसपछि आई वाज लाइक ओके फाइन आई विल ओपन अ डग प्रोफाइल भनेर मैले बुक अफ पज भनेर एउटा छुट्टै इन्स्टाग्राम अकाउन्ट बनाएँ अनि त्यसमा पनि यति धेरै आउन थाल्यो मैले राख्दै गएँ अनि पिपल लाइक सेन्ड द पिक्चर्स अफ त्यो एनिमल्स डग्स क्याट्स एट्सेट्रा अनि डिटेल्सहरू भयो अनि त्यसरी पोस्ट गर्दै जान्छु अनि कुनै अडप्ट हुन्छ कुनै हराइरहेको डग्सहरू क्याट्सहरू हुन्छ कहिले इमर्जेन्सीहरू हुन्छ नि त्यस्तो त्यो इमर्जेन्सी केसेसमा चाहिँ पोस्ट भन्दा पनि आई आस्क अराउन्ड फर हेल्प अब आफ्नै आँखा अगाडि अब फर इन्स्टेन्स होइन कुनै डग अब मेरो आँखा अगाडि उसलाई चोट लाग्छ खुट्टा भाँच्छ या हुन्छ नि घाउहरू भएको छ भने चाहिँ अब म त्यस बेला अब अभाइलेबल छु भने चाहिँ वाट आई डु इज आई कल माई भेट और मैले चाहिँ यो इरफान भन्ने छ टिम पाइलाको देन देयर सृजना दिदी भ्याली एनिमल क्लिनिक छ एनिमल नेपालहरू छ आई आस्क देम फर हेल्प होइन अनि इफ दे आर अभाइलेबल दे हेल्प इफ दे आर नट आई ट्राई टु टेक द डग टु द क्लिनिक के फर्स्टमा अनि आई गेट देम ट्रिटेड अनि त्यसपछि एकछिनको लागि त्यो घाउ निको हुँदासम्मको लागि आई आस्क दिदीहरूलाई हेल्प और मेरै घरमा राख्छु मिलेको बेला अनि त्यसपछि फेरि जहाँ थियो त्यही छोड्छु अब सकेसम्म अडप्ट गराउन खोज्छु होइन नि त त्यो त त्यही एरियामै मिक्स भइसकेको हुन्छ नि त उसको घरै त्यही हुन्छ त्यस्तो गर्छु अब म अभाइलेबल नहुँदाखेरि चाहिँ अनि बाबालाई भाइलाई फोन गर्छु एन्ड देन दे कम एन्ड टेक ओभर के किनभने त्यसलाई त अटेन्ड त गर्नु पऱ्यो त्यसलाई पनि दुखिरहेको हुन्छ नि त सो आफूले भ्याउने सक्ने जति चाहिँ आई डु द्याट अनि अरू बेला चाहिँ मैले इरफानहरू सृजना दिदीहरूलाई हेल्प माग्छु एन्ड दे हेल्प त्यो म्यानेज गर्न गाह्रो छैन आई मिन लाइक प्रिटी स्योर त्यो एउटा प्रेसर चाहिँ फिल हुन्छ वेयर पिपल यु आर एक्सपेक्टेड टु टेक केयर अफ अल द स्ट्रिट डग्स जस्तो के सुरुमा चाहिँ ओभरवेल्म्ड चाहिँ भएको थियो होइन ज्योत्सना यहाँ यस्तो केस छ भन्दा आइ एम नट अ भेट मैले गएर गर्ने चाहिँ के मैले लास्टमा गर्ने भनेको त्यहाँ पुगेर मैले त्यो डगलाई उठाएर क्याबमा राखेर अनि क्लिनिक लाने हो त्यही हो मैले गर्ने कुरा होइन अनि मैले चाहिँ के भन्छु भने म एक्लैले त्यत्रो डग्सहरूलाई मैले एक्लैले होइन अलिअलि गर्दै हेल्प गर्न सक्छु भने तिमीले पनि त गर्न सक्छ भनेर अनि वेन दे आस्क फर हेल्प आई बी लाइक ओके आई एम गोना गिभ यु सम डिरेक्सन्स यु फलो देम अनि फाइनेन्सियल
प्रब्लम हुन्छ भने चाहिँ कति आफूले राख्न सक्छ, आफूले कति कन्ट्रिब्युट गर्न सक्छ गर्नु, अनि नसक्यो भने मसँग अलिकति बच्चा कुचे छ भने गर्छु। अब इट्स लाइक अब 2-3 हजारको बिल उठ्यो अरे ट्रिटमेन्ट कस्ट होइन, त्यो 2-3 हजार भनेको साथीहरूसँग गएर पिज्जा मोमो खाएको जति त हो नि होइन छ। अब त्योभन्दा नि अब 15-20 हजारसम्म छ भन्छ होइन। आई आस्क अराउन्ड के साथीहरूलाई, बाबाहरूलाई, अब सबैजनासँग 500 पनि लियो भने तपाईँलाई भोलि पर्सि गएर मलाई प्लिज 1000 सेन्ड गर्नु त भन्दाखेरि इट्स नट अ बिग डिल फर यु होइन। अनि त्यसरी सबैसँग मागेर अनि त्यो बिलमा चाहिँ हालिदिन्छु कि आई हेल्प देम इन द्याट वे। अनि कहिले कहिले चाहिँ मैले गाली पनि गरेको छु मान्छेहरूलाई, मेरो फुर्सद छैन यो हेर्न पर्यो भनेर, लाइक एज इफ म चाहिँ त्यो काम गर्नै पर्छ जस्तो। अब हो गर्छु म भ्याएको बेला, नभ्याएको बेला त उसले आएर मलाई फुर्सद छैन भनेर त्यसरी त्यो काम अराउनु मिल्दैन नि होइन। तपाईँ मिलाउनु, तपाईँ त्यो पठाउनु, पैसा कुरा हो भने आइल म्यानेज भनेर म पनि थर्काइदिन्छु होइन। अनि त्यहाँ लाइक ए होइन होइन भनेर फेरि आफै हेल्प गर्छ। अनि समा अब अट्याचमेन्ट भएर नै उसले मलाई कन्ट्याक्ट त गरा हो। अनि तर कोही कोही अल्छी हुन्छ कि गर्ने के गर्ने कस्तो गर्ने, अब लग न, इफ इट्स इन फ्रन्ट अफ यु टेक इट टु द भेट। अब मेरो पैसै छैन भन्छ, कसरी पैसा हुँदैन? प्रोफाइल चेक गर्दाखेरि कहाँ गइरहेको हुन्छ, घुमिरहेको हुन्छ, कसरी पैसा हुँदैन त्यो अलिकति 600-700को लागि? अनि कराइदिन्छु नि जान्छ कोही कोही चाहिँ। या मोस्ट यो एनिमल केयरहरू गर्ने अर्गनाइजेसनहरू छ नि त कतिजना, इन्डिभिजुअल्स एन्ड अर्गनाइजेसन्सहरू, उनीहरू दे गेट फ्रस्ट्रेटेड बिकज हेल्प गर्न मन लाग्छ होइन। इट कम्स फ्रम एम्पथी नि त होइन। तर त्यो द्याट बिकम्स लाइक हुन्छ तैँले गर्नै पर्छ अनि सबैलाई गर्नुपर्छ, बिकज सबैलाई त गर्नै सकिँदैन नि त। फर इन्स्टेन्स होइन, जस्तै इरफान भने नि टिम पाइला होइन, हि स्टार्टेड हेल्पिङ डग्स नट टु सो एनीबडी बिकज उसलाई माया लाग्छ होइन। अब उसले हेल्प गर्छ होइन। अब पिपल फाउन्ड आउट द्याट हि हेल्प्स होइन। यस्तो मतलब उसले भेटमा लाने कि भेटलाई लग्ने कि बरु भेटलाई बाइकमा राखेर लाने कि उसले त्यसरी चाहिँ हेल्प गर्छ होइन। अब त्यो गर्दाखेरि के भयो भने के भन्छ त्यसलाई, ब्ल्याङ्क भयो एकचोटि। हेल्प गर्दाखेरि लाइक मान्छेहरूले उसलाई सबै काम गर्नुपर्छ भन्ने भयो। अनि उसलाई के भयो भने दिनमा 20वटा कल आउँछ अरे के, सृजना ठकुरी, उसलाई पनि दिनमा, त्यो दिदीलाई पनि दिनमा 20-25वटा कल आउँछ। उहाँको त ठुलो समथिङ ग्राउन्ड नै राखेको छ नि। शी बट एउटा ल्यान्ड आफ्नै पैसाले, अनि शी हेज लाइक अलमोस्ट 300 डग्स। न इमेजिन टेकिङ केयर अफ 300 डग्स, अनि त्यसमाथि गेटिङ 25 एक्स्ट्रा कल्स एभ्री डे। अब मैले यो ट्रिटमेन्ट गर्दाखेरि एउटै डगमा मेरो एन्टायर डे जान्छ भने इमेजिन वेन दे गेट 25 कल्स। अनि इट्स द सेम विथ so many organizations. And what they say is these so-called organizations, they don't pick our calls, they don't care about the dogs and animals, they're usto खासमा त्यस्तो हुँदै होइन। किन मैले फर्स्ट ह्यान्ड देखिरहेको छु होइन। एनिमल नेपाललाई पनि गाली गरेछ, एसपिसिएलाई गाली गरेछ होइन। आई सी हाउ बिजी दे आर, हाउ दे रन अराउन्ड अल द टाइम होइन। भ्याइ नभ्याइ भाग हुन्छ, एन्ड स्टिल पिपल ब्याश देम बिकज फोन उठेन अरे। कतिजनाको फोन उठाएर साध्य हुन्छ, स्पेस पनि त हुनु पऱ्यो, त्यही अनुसारको डोनेसन पनि हुनु पऱ्यो। अब सानो केही भयो कि फोन गरिहाल्छ कि टेक यो वालेट आउट, पैसा झिक, भेटलाई दिउ, ट्रिट गराउ, सिद्धियो होइन। अनि सधैँ त गर्ने होइन, एउटा डग त हो। अनि या त्यही हो, मलाई गाली गर्नु चाहिँ त्यस्तो कुरामा चाहिँ अलि रिस उठ्छ। बाहिरको कन्टेक्समा कसरी म्यानेज गर्छ यस्तो स्ट्रिट डग्सहरू, या भन्छ यस्तो एनिमल्स इन निड? के छुट्टै अर्गनाइजेसन हुन्छ कि डज इट कम फ्रम द गभर्मेन्ट? ए अरू कन्ट्रिजमा गभर्मेन्टको के फन्डिङ हुन्छ के छ? गभर्मेन्ट बेस्ड सेल्टर्स एन्ड अर्गनाइजेसन्स हुन्छ नि त। उनीहरूको त हरेक ठाउँमा त्यहाँकै अब के भन्छ नगरपालिकाले बनाइदिइराखेको हुन्छ। यहाँ त छैन के, यहाँ चाहिँ सबै प्राइभेट नै हो। यहाँ त अलमोस्ट प्राइभेट कि बाहिरबाट बनाएको कि प्राइभेट, लाइक गभर्मेन्टले नै छुट्टै सेल्टरै बनाएको भन्ने छँदै छैन। मेबी मलाई थाहा नभए होला, तर अब आई बिन इन दिस, अब यस्तो कुरामा म घुमिरहेको त इट्स बिन लाइक फर एभर नै होइन। सो अहिलेसम्म चाहिँ गभर्मेन्ट बेस्ड सेल्टर एउटा हुन्छ नि रेस्क्यु सेन्टर भनेर छैन के, वेयर यु क्यान जस्ट टेक अ स्ट्रिट डग एन्ड गेट इट ट्रिटेड हुन्छ नि फर फ्री बिकज द्याट्स गभर्मेन्टको जिम्मा भनेर, त्यस्तो चाहिँ छैन। सबै प्राइभेट छ कि बाहिरबाट हुन्छ नि बनाइदिनु भएको टाइपको त्यस्तो मात्रै छ। अब आफैले खोल्यो भने हो। अनि यो प्राइभेट अर्गनाइजेसन्सहरू पनि फन्डिङ चाहिँ कसरी आउँछन् फेरि? अब यस्तै हो, दे पुट इन वर्ड्स विथ पिपल, मान्छेहरूले हेल्प गर्नु त खोज्छ नि त। अनि सो पिपल डोनेट होइन। अब कसैले त आफ्नै पकेटबाटै खर्च गर्नुहुन्छ, कसैले चाहिँ बाहिरबाट साथीहरूबाट यताउति वर्ड अफ माउथबाट डोनेसन्स पाउनुहुन्छ। दे पुट देयर डिटेल्स, अनि हेल्प गर्न खोज्नेहरूले हेल्प गर्नुहुन्छ। द्याट्स हाउ दे सेभ। अनि त्यो एकदम रासन गर्दै खर्च गर्नुपर्ने हुन्छ कि,
लाइक दे आर नट दे डोन्ट गेट लाइक एउटा एभ्री मन्थमा यति पैसा हानेर छैन फिक्स त्यो त लङ टर्म सल्युसन नै भएन and I just want people to understand that stop bashing them and be like they don't pick up our calls because it's not possible. उनीहरूले जस्तै त्यस्तै केसेसहरूको 50वटा त कल्स आउँछ त्यही त अफकोर्स नि यो कुरा चाहिँ मैले पहिलादेखि नै याद गरेको कुरा क्या ब्याक इन 2015-16 तिर पनि यो सबै अर्गनाइजेसनहरूको हेड अर पिपल दे बिन एट सम पोइन्ट फ्रस्ट्रेटेड अनि पोस्टेड अबाउट इट एज वेल के पिपल ब्यासिङ देम अन्त मतलब गरेन त्यसपछि बोलाउने बित्तिकै आइदिएन भन्ने कुरा आम प्रिटी स्योर लाइक जसरी मैले उहाँहरूलाई अप्रोच गरेँ होला त्यो कुनै मोमेन्टमा भनेपछि त्यहाँ अरूजना 20-25 जना 30 जनाले त अप्रोच गर्छ नै क्या सबैतिर त जानै सकिँदैन सिन्स देयर इज नो फन्डिङ या भन्छ पैसा छैन भने इम्प्लोइजहरू त टर्न राख्ने त कुरै भएन नि त सबैजनाले पर्सनल इन्डिभिजुअली नै गरेर होला मोस्ट लाइकली होइन अनि त्यो केसेसमा त कसरी सल्भ गर्ने त भन्ने कुरा आउँछ अब लेट्स सपोज इट्स अ बिग अर्गनाइजेसन रे नै होइन अनि टाइम मिलाउनु पनि सक्छ अरे तर कस्तो हुन्छ भने केसको बेसिसमा पनि त दे ट्राभल अराउन्ड एन्ड हेल्प नि त कुनैमा एकदमै एक्सिडेन्टै भएको डग छ अरे होइन अनि कुनैमा चाहिँ जस्ट अ पप्पी छ भने अभियसली दे विल गो टु द एक्सिडेन्ट नि त अब कहिले कहिले कस्तो हुन्छ भने 4-5वटा एक्सिडेन्ट केसेस आयो भने दे हेभ टु ट्रिट वान डग एट अ टाइम दे कान्ट ट्रिट एभ्री डग्स एकैचोटि अब बाई द टाइम यु वेट फर देम टु कम ब्याक टु यर स्पट अनि ट्रिट गर्नुभन्दा त अब त्यो मरिसक्छ क्या त्यस बेलासम्म बरु आफैले गर्यो किन आफू त छ नि त त्यहीँ बरु भेटलाई बोलाउने कि कसरी हुन्छ क्याबमा राख्ने कि लाइक यु फाइन्ड आउट वेज नि अब टोक्छ भन्छ अब त्यो टोक्छ हो डर लाग्छ होइन तर यु निड टु फिगर आउट अ वे एटलिस्ट अब त्यो टोक्छ भन्दैमा गएर मुखैमा त समात्ने होइन देयर मस्ट बी वेज टु लाइक मजल लगाइदिने कसरी त्यस्तो कुराहरू मजल पनि छैन भने डोरीले बान्ने हामीले त त्यही गर्थ्यो बाबा हामीले त्यही गर्थ्यो कि बाबा र म बान्दिने मुखमा अब यस्तो गर्थ्यो हामीले पछाडिबाट टाउको समात्यो कान समातिहाल्यो अनि मुखमा चाहिँ त्यो डोरी जस्तो हल्का बान्दियो सफ्ट डोरिजहरू प्लास्टिकको डोरिजहरू मिलाएर बान्दियो सो द्याट इट डजन्ट बाइट डर चाहिँ लाग्थ्यो अनि हामीले रेबिसको इन्जेक्सन पनि लिन गएको सट्सहरू टोकेछ तिमीले त्यस्तो बेलामा मलाई कति कुकुरहरूले टोकिसक्यो मलाई पनि टोकेछ यार त्यही भएरै मैले चाहिँ रेबिसको सट लिइहालेको सो द्याट आई एम लाइक अन द सेफर साइड म चाहिँ बच्चामा फेरि कुकुरहरू क्या मन पर्ने जहाँ गए पनि चिने नचिने खेल्न जाने कि लाइक लिटरली 13-14वटा कुकुरले टोकेछ कि मलाई थ्रु आउट माई लाइफ टाइम खेल्न जानु हुँदाखेरि यसै चल्न जाने खेल्न जाने अरू वाट एभर इट इज म खेल्न जाने भन्दा पनि मैले चाहिँ यस्तो रेस्क्यु गर्दाखेरि चाहिँ टोकाइ खाएको छु अफकोर्स तिम्रो केसमा त्यो तर म चाहिँ म अब अफकोर्स मैले रेस्क्युहरू त्यस्तो गर्ने हुँदा पनि म चाहिँ खेल्न जाने अनि अरूको घरमा कुकुरदेखि खेल्न गइदिने अनि बानिर हुन्छ नि अनि बानिर अग्रेसिभ हुन्छ क्यारे कुकुरहरू यस्तो इमेजिन लाइक यो हाम्रो लकडाउनमा बस्दाखेरि सबैजना कति इरिटेट भयो नि तर यु स्टिल ह्याड द प्रिभिलेज टु वक अराउन्ड यर रुम होइन गो अब बेडमा बस्ने भुइँमा बस्ने काउचमा बस्ने होइन अब त्यो डगलाई चिसोमा बानिराख्छ दिनभरि रातभरि यत्तिकै हुँदा बाहिर बानिर हुन्छ फेरि मोस्ट बाहिर अब पिपल डु नट एम्पथाइज इमेजिन द लेभल अफ इरिटेसन द्याट डग इज गोइङ थ्रु के दिनभरि यत्तिकै बस्दा इरिटेट हुँदैन अनि कोही अगाडि आयो के गर्दाखेरि उसलाई त हामीले थप्पड हानिदिन्छौँ होइन कोही आयो भने के भनेर इरिटेट हुन्छ दिनभरि बसिराख्यो भने अब त्यो डगले बिचरा टोक्छ यो डग त एग्रेसिभ रहेछ अरे ब्रदर इफ आई टाई यु एन्टायर डे होइन तिमी एग्रेसिभ होइन कुट्न आउँछ भनेर भन्न मन लाग्छ तर आई डोन्ट लाइक इट वेन पिपल डिस डग्स अर क्याट्स यो के अरे त्यसको अगेन्स्टमा लहरू त्यस्तो के छ एनिमलको ल के छ नेपालमा कन्टेक्समा के छ रेकग्नाइज गरेछ कि छैन रेकग्नाइज छ तर स्ट्रङ छैन अनि धेरै लज पनि छैन दि ओन्ली ल इज एनिमल क्रुअल्टी होइन एनिमल अब्युज भनेर युआर नट अलाउड टु अब्युज अर बी क्रुअल टु एनिमल्स बिकज हामी त अब मान्छे हो नि त एउटा ह्युम्यानिटी भन्ने हुन्छ त्यो बेसिसमा देयर इज दिस ल कि लाइक अन्डर अब एनिमल क्रुअल्टी भयो भने you have to pay 5,000 rupees को fine अनि केस त्यस्तै छ भने you get maximum 3 months jail time. Like define animal cruelty मा के पर्छ त लाइक बाटोमा हिँड्दा ढक्का लात हानेर हिँड्छ त्यो पनि पर्छ लात हिर्काउनु that is abuse. How would यस्तो हुन्छ कि हामी हिँड्दा हामीलाई लात हिर्कायो भने what would we do? त्यो कुकुर केही गरेर चाहिँ यतिकै हिर्काउँछ अब त्यो पनि एनिमल अब्युजमा पर्छ तर अब यहाँ त्यस्तरी इम्पोर्टेन्ट वेमा लिँदैन एउटा लात त हिर्कायो भनेर दे डोन्ट टेक इन द कम्प्लेन लिँदैन अब कसरी लिन्छ सो हामीले त्यस्तो कुराहरूलाई अब हेऱ्यो अब गाली गर्यो पचायो होइन अब कस्तो केसेसहरू हुन्छ भने मान्छेहरूले पिटेर मार्ने हुन्छ नि यस्तो केसेसहरू अनि त्यो
कुखुराहरू पनि ट्रान्सपोर्ट गर्दाखेरि उल्टा झुन्डाउँछ नि साइकलमा अनि त्यसको टाउको भुइँमा लत्रिरहेको हुन्छ कि त्यो त साइकल चलाउँदा उसको टाउको त दुखिरहेछ नि त उसलाई मार्ने भन्दैमा अब्युज त गर्नु पर्दैन नि त्यो हो एनिमल क्रुअल्टी अनि त्यो बफेलोजहरूलाई ट्रान्सपोर्ट गर्छ नि बाहिरबाट काठमाडौँसम्म त्यो कोचेर राख्छ द्याट इज एनिमल क्रुअल्टी अनि दिनरात कुकुरहरूलाई घरमा बान्नु द्याट इज एनिमल क्रुअल्टी एनिथिङ द्याट्स भेरी के भन्ने अब गाह्रो अनि तर लले चाहिँ त्यसलाई मान्छ तर अब यु हेभ टु लाइक फाइल अ केस एन्ड स्टिल धेरै त्यहाँ दुनियाँ सिरियसली लिँदैन अनि लिए पनि कस्तो हुन्छ भने ल अबदेखि नगर है भनेर पठाइदिन्छ कि हामीले दुनियाँ बल्ल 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 पुलिसमा लान्छौँ अनि लास्टमा चाहिँ पठाइदिन्छ कि सो धेरै इम्पोर्टेन्ट वेमा लिँदा अब कम्युनिटी सर्भिस रहे 3 महिनासम्म कम्युनिटी सर्भिस नाम त लिन मिल्दैन एउटा मान्छेले अब किच्नु भएको थियो होइन ठुलै मान्छे अनि किच्नु भएको थियो किचेको थियो कुकुरलाई अनि बिचमा पनि थिएन अनि हि वाज ड्रङ्क अनि उसले छेउतिरको सुतिरहेको कुकुरलाई गएर किचेर बिस्तारै गइरहेछ फेरि किचेर गयो त्यो कुकुर भाग्यो होइन तर इन्टर्नल इन्जुरिजले गर्दा 24 आवर्समा मर्यो ए बडीमै किचेर गइदिएको सुतिरहेको नो बडीमा अनि किचेर गयो अनि त्यसपछि झ्याप्छ मान्छे होइन अनि जसो तसो वी म्यानेज अल अफ अस म मात्र होइन यो म भन्दा पनि एनिमलको यो अर्गनाइजेसनको रेजिस्टर्ड अर्गनाइजेसनहरू सबै एनिमलको लागि एक्टिभिस्टहरूले गर्नुभयो जे गर्नुपर्ने एन्ड समहाउ दे गट द अटेन्सन अफ द पुलिस नो बिफोर एनिमलको केस भन्दा पनि त्यो त डियुआईको केस लाग्नुपर्ने होइन त्यो केसमा त इफ इट्स अन क्यामेरा बिग सट सो अनि त्यसपछि के भयो भने हि वाज सपोज टु बी जेल्ड फर एटलिस्ट 3 months किनभने मार्यो नि त किचेर अनि हि वाजन्ट जेल हि वाजन्ट फाइन्ड उसलाई चाहिँ के भन्यो भने कम्युनिटी सर्भिस गर्नुपर्छ 3 monthsसम्म त्यस भनेको मतलब बाटोको कुकुरहरूलाई त्यो कुन एरियाको कुकुरहरूलाई उसले हेल्प गर्ने खुवाउने फिड गर्ने भन्यो यु नो वाट द पर्सन डिड म त कस्तो बिचिङ गरिरहेको छु है यु नो वाट द पर्सन डिड द पर्सनले एउटा प्याकेट बिस्किट खुवायो त्यहाँ 7 कुकुर छ अनि भिडियो बनायो बिस्कुट खुवाएको होइन अनि त्यो भिडियोमा पनि स्याड म्युजिक राख्यो होइन अनि एभ्रीवान्स लाइक वाउ इज सच अ डग लभर अरे के एन्ड द्याट्स अल हि डिड कम्युनिटी सर्भिस भनेर एन्ड नो बडी इज गिभिङ मच अटेन्सन टु इट बिकज हि इज अ बिग सट सो त्यो मान्छे मन पर्दैन मलाई त्यस्तो मान्छेहरू एउटा केस भएको थियो नि कहाँतिर गाउँमा कुकुरलाई मारेको वाला केस थियो त्यो के हो 24 किलो धुलीखेलतिर होला धुलीखेल हो त मैले त्यो स्टोरीमा पनि हालेको छु ए हो त्यतिखेर पनि अलिकति न्युज आयो त्यतिखेर के भयो खासमा एन्डमा चाहिँ के भयो र त्यसको टुङ्गो लाएन बानेर हानेर मारेको भाग्यो भन्यो होइन त्यो मान्छे जसले मार्यो भाग्यो भन्यो एन्ड देन दे आई हर्ड द्याट दे थ्रेटन्ड जसले ऊ गरेको त्यो केस हेर्न थाल्यो नि उनीहरूलाई चाहिँ थ्रेट्सहरू पायो रे भनेर सुने मैले अनि त्यो केस चाहिँ जस्ताको त्यस्तै भयो वी ट्राइड टु पुश एज मच एज वी कुड म भन्दा पनि इरफानहरू अनि सृजनादीहरू सबै लागि भएको थियो अनि दे ट्राइड बट एट दि एन्ड के पनि भएन किनभने अब यु नो हाउ इट इज इन टर्म्स अफ स्ट्रिट डग्सलाई कसरी म्यानेज गर्न सकिन्छ होला बेटर न्युटर गर्नुपर्छ हामीले चाहिँ हाम्रो त्यो नगरपालिकालाई रिक्वेस्ट गरेको होइन लाइक देयर आर लट्स अफ डग्स उहाँहरूको कामै त्यही हो कि हामी सिभिलियन्सहरूको कुरा सुन्ने हो नि त सो यु पुट इन अ रिक्वेस्ट एप्लिकेसन अनि उहाँहरूले सुन्नुभयो अनि हाम्रो लोकालिटीको सबै डग्सलाई न्युटर गरिदिनु भयो वी डिडन्ट इभन ह्याभ टु पे नो अनि त्यसपछि चाहिँ वाट ह्यापन्स टु दोज स्ट्रिट डग्स अब बाटोमै हुन्छ होइन तर दे डोन्ट गेट टु रिप्रोड्युस सो बाटोको कुकुरहरूलाई अब बच्चा पाएर फेरि अर्को मल्टिप्लाई हुनुभन्दा त बच्चा हुनै नदिएपछि त कुरै सिद्धो सो दे न्युटर अनि नगरपालिकालाई चाहिँ एप्लिकेसन लेख्यो भने दे लिसन मान्नु चाहिँ हुन्छ बट नो बडी थिङ्क गिभ्स इट अ थट सोच्दैन नि त यहाँ त्यो मैले सुने भनेको सिधै नगरपालिकाले मारिदिने कुकुरहरूलाई मारिदिन्छ अब त्यो इज इट अ मिथ कि साँच्चै गरे त्यो साँच्चै भएको चाहिँ छ तर अब कुन ठाउँमा भइरहेको हुन्छ होइन अहिले पनि अस्ति खोकनातिर भएको थियो क्या अरे त्यस्तो अनि कस्तो ठुलो स्टोर नै भएको थियो बट या मेरो एरियामा चाहिँ हामीले चाहिँ नगरपालिकालाई एप्लिकेसन लेख्यो एन्ड अल द डग्स आर न्युटर्ड हाम्रो एरियामा त देवर लाइक 20-25 डग्स बट नन अफ देम हेज रिप्रोड्युस्ड ओभर द इयर्स बिकज एउटा डगले वर्षभरिमा दे क्यान प्रड्युस अप टु कति 22 पपिज एउटा डगले
Now imagine every year हजुर every year. So imagine when you neuter them, कतिको बच्यो नि त फेरि त्यो पपिजहरू कसैले किचा हुन्छ कसैले खेलाएर फाल्दै हुन्छ के भइरहन्छ so it's a safe side. So the way to control this is neutering सिधै. In terms of petहरूलाई पनि न्युट्री गरेको राम्रो होइन र खासमा in terms of मैले यसो हल्का रिसर्च गरेको थिएँ health wise health wise त yeah it makes them healthier, it makes them stronger भन्छ but मलाई पनि धेरै थाहा छैन तर मेरो डग्सहरूलाई पनि न्युटर नै गराइदिएँ मैले. It's good for them. मैले पनि रिसर्च गर्दाखेरि चाहिँ के भनेको थियो भनेपछि उनीहरूको लाइफ एक्सपेक्टेन्सी पनि इन्क्रिज हुन्छ 3 to 5 years इन टर्म्स अफ क्याट्स है 2-3 years 3 to 5 years इन्क्रिज हुन्छ. आई डोन्ट नो हाउ द्याट वर्क्स मेबी लेस अग्रेसिभ हुन्छ भनेर हो कि probably बिरालहरू त वाइल्ड फाइट गर्छ यिनीहरू मेरो बिराल त पुरै यहाँ यत्रो ठुलो घाउ नै च्यातेर नै आएको थियो कि मैले देखाएको थिएँ अस्ति न फोटो देखाएको थिएँ त्यो मार्समेलो मार्समेलो अनि दिस अरेन्ज क्याट पनि अस्ति नै पुरा हातभरि त्यो अलमोस्ट हड्डी नै देख्ने गरिकन फाइट गरेर आएर 1 weekसम्म त आँखा खोल्ने बाहेक के पनि गर्न नसकेको त्यसले चाहिँ पेट्सलाई बोलाएर ट्रिट गरेर अहिले बल्ल बेटर भएको छ. एग्रेसिभनेस घट्छ चाहिँ होला होइन तर धेरै आइडिया छैन but it's healthier. Okay. एकछिन ब्रेक लिउँ त्यसो. तिमीहरू किन त्यस्तो सिक्रेटिभ रे ल भनिदिउँ न त अब जहिले पनि यो पडकास्टमा आफ्टर द ब्रेक अलि यस्तो धमाका हुन्छ कि हजुर Why are you guys so secretive about your relationships? About the what? I think it's breaking के आएर त्यही पुकाला त एकचोटि नै होइन कि साँच्चै किन भन त ल अघि अलिकति मात्र कुरा गर्दै किन Is this actually going on? No. It is. It is. अघिदेखि चलिरहेछ त पत्ता न मलाई नामै लिएको छैन नि के नाम लिएको जो पनि हुनसक्छ यार जो पनि हुनसक्छ जे पनि हुनसक्छ जो पनि हुनसक्छ. Yeah, my secret boyfriend is Karthik Aryan. Okay. अनि कार्तिक आर्यन त बलिउड स्टार हो नि त मलाई बताउन मन नलाग्यो. एनीवे अनि ल लेट्स स्टार्ट ल भन नि त ए दाइ म साँच्चै सोधे हो कि लुक एट हाउ सिरियस यु आर. आई एम मलाई नले सिकार बढाएको यो त हो ए ल म जे नगर भने त्यही गर्नुपर्छ. हजुर बिनाजु भन्नु नि त यार अब साँच्चै भने के यस्तो हो रिलेसनसिप भन्दैमा अब त्यो सिक्रेटिभ भनेर त्यस्तो साँच्चै हर्नु. Are you serious? You're actually serious? Yeah. We're talking about this? It is. Okay. We are. It is. कस्तो अप्ठ्यारो यो क्वेसन मैले जहिले पनि डज गर्छु के अनि मैले त नामै लिएको छैन नि त सो आई स्टार्टेड अन द राइट फुट होपफुली पुरा वार्म अप गरेर गफहरू गराएर ब्रेकमा एकछिन फकाएर अनि सट निकालिदिरहेको क्वेसन क्यामेराबाट यसरी लुकाए के ए के भन्छ त्यस्तो सिक्रेटिभ भने सिक्रेटिभ होइन. आई जस्ट लाइक त्यो आफ्नो पर्सनल कुराहरू मेन्सन नगरेको काम छैन भनेर. अनि त्यति हो. अनि त्यही त आई लाइक डग्स क्याट्स आई लाइक फुड. दुवैजना उस्तै परेको फिलोसफी नो आई गेट इट होइन त्यो सुने गर्नुपर्छ भन्ने जरुरी छैन होइन. मैले त्यस्तो डिटेलमा अगाडि राखेर त्यो स्पटलाइटमा राख्नु खोजेँ होइन मैले जस्ट मात्र सोधेको फिलोसफी मात्र. ओके मेरो एउटा पोइन्टमा चाहिँ पहिला एउटा रिलेसनसिपमा थिएँ म होइन अनि त्यस बेला पनि आई डोन्ट वान्ट टु पोस्ट यस्तो मिडियाजहरूमा सोसियल पेजेसहरूमा बिकज मलाई त्यो अननेसेसरी एटेन्सन त्यस बेला चाहिँ त्यस्तो लाग्थ्यो अब मेरो ओपिनियन होइन. बट देन ब्याक देन ही अल्सो वान्टेड मी टु पोस्ट त्यो बेलाको न हिज एन एक्स पोस्ट गऱ्यो यताउति भयो. अब सोच त अब पुरा बिहासम्मै सोध्छ नि त बोयफ्रेन्ड बनाएपछि. बट देन के भयो छुट्यो होइन. अनि लास्टमा गएर के भन्यो भने लाइक पिपल हु रेकग्नाइज मी उनीहरूले चाहिँ उसको नाम लिएर सो हाउजी भन्दाखेरि नथाहा पाउनेहरूले अहिले नि हाउजी भन्दा अक्वर्ड हुने कि. अनि इफ यु गुगल माई नेम होइन मेरो साथीहरू काम नपाएर ओ हुज दिस रे के अनि एक्स सरी भनेर त्यो निकाल्ने के
भर्खरको फ्रेन्ड्सहरू सो त्यो अकवर्ड हुन थाल्यो द्याट इन्फर्मेसन स्टेज होइन इफ इट्स नट गन लास्ट अब बिहे गर्ने हो भने त त्यो त मतलब भएन तर बिहा सेमी स्योर त भइसक्यो त स्पटलाइटमा हाल्दियो पिनाजु आई डोन्ट माइन्ड म त मलाई त खास फरक पर्दैन सो अब अहिले चाहिँ मलाई के भएको भने इट्स नट लाइक मैले म पब्लिक गर्दिनँ यो त्यो भन्दा पनि अब त्यो वेयर लाइक वेयर जस्ट इन्जोइङ इच अदर्स कम्पनी अनि आफ्नै तालमा अब त्यो स्टोरीमा र पोस्टमा राख्दैमा धेरै माया हुने त्यस्तो इट्स जस्ट डिजिटल स्टफ होइन अनि हामीलाई घुम्न यताउता फुर्सदै छैन त्यो मतलब नलागेको अब सोसल पेजेसमा त अब आई obviously post and stuff about myself but then like के भन्नु हैन तर त्यही हो होइन म जेनरल क्युरियस मात्र भएको पोस्ट गर्ने नगर्ने मात्र होइन कि आर यु लाइक डेलिबरेटली हाइडिङ इट कि जस्ट न्युट्रल मात्र भएको मात्र भन्नु खोजेँ मैले त we're not hiding it we're not hiding it in real life त apart from the digital stuff real life मा त त्यस्तो खासै त्यस्तो लुक do you guys make an effort to no yeah we're ourselves हैन अब हामी बाहिर यताउति अब घुम्दाखेरि अब त्यस्तो अब कस्तो लाटी जस्तो बोला होइन ठिकै छ त्यही हो के हो त्यही हो भने ओके we do not try to deliberately hide like you asked त्यस्तो चाहिँ छैन हामीले जस्ट मैले त्यो सोसल पेजेसहरूमा मात्रै इग्नोर गरेको त्यस्तो कुराहरू ओके बिहा गरेपछि चाहिँ मान्छेहरू थाहा भइहाल्छ यसै थाहा भइहाल्छ इफ दे निड टु नो अबाउट माई रिलेसनसिप बट या ओके मैले देखिसकेँ मलाई फिल भइसक्यो त्यो अक्वर्ड भएको एनर्जी नै ल ठिकै छ म त्यहाँ चाहिँ पुस्ट गर्दिनँ म तिमी एक्टिङमा कहाँबाट छिर्यो ओके आई स्टार्टेड यो इन्डस्ट्रीमा टपिक चेन्ज गरिदिएको थिएँ इन्डस्ट्रीमा चेन्ज रे मैले इन्डस्ट्रीमा छिरेँ म अघिदेखि हाँसी मात्र हाँस्छु इन्डस्ट्रीमा छिरेको 2013 अगस्त म चाहिँ त्यस बेला मोडलिङ लाइनमा एन्टर गरेँ होइन अनि सुरुमा चाहिँ के लाग्थ्यो भने आइएम 5'4" होइन सो 5'4" पनि हुन्छ र जस्तो लाग्थ्यो किनभने मोडल्सहरू त पुरा टल हुन्छ नि त ए हाइट रिक्वायरमेन्ट हुन्छ र लाइक हुन्छ र के त्यस बेला मेरो थट ए ओके अनि फेरि सबै पार्टिसिपेन्ट्सहरू त्यस बेला मैले त्यो एउटा कम्पिटिसनमा पार्ट लिएको थिएँ अनि सबभन्दा फुच्ची मै थिएँ कि भेरी फर्स्ट वान नै त्यही भेरी फर्स्ट अनि त्यसमा चाहिँ अनि राम्रै भयो त्यसैबाट अनि मैले अलिअलि काम गर्दै अनि एक्टिङको लागि पनि काम आयो होइन अब एक्टिङ भन्नासाथ म्युजिक भिडियो होइन म्युजिक भिडियोमा पनि अब एक्टिङ गर्नुपर्ने लाइक यु हेभ टु प्रिटेन्ड टु बी समवन्स गर्लफ्रेन्ड मस्किनुपर्ने एन्ड अल द्याट अनि के हो कसरी अब यसमा चाहिँ यस्तो हेर्ने नि मस्किने भन्नुभयो नि कसरी मस्किन्छ भएको होइन अनि त्यसपछि यति रिटेक गर्नु परेको थियो तर इट वर्कड आउट अनि मलाई कस्तो रमाइलो लाग्यो कि त्यतिखेर तिमीले के ट्रेनिङ लिएको थियौ नो एक्टिङको ट्रेनिङ ल्याएको नि त्यसो त एभरेज छ नि त मेरो त्यस्तो वाउ एक्टिङ छैन मेरो अहिलेसम्म पनि लिएको छैनौ तिमीले छ इन्डिया गएको इन्डिया एफटिआईआईमा हामीलाई उसमा इन्डियन एम्बेसीले पठाउनु भएको अनि वी ह्याड लाइक क्रास कोर्स अफ 3 weeks माई गड एक्सपिरियन्स कस्तो मजाले सिकाउनु भयो उता होइन त्यो चाहिँ कोर्स लिएको छु 3 weeks को अनि आई गट सर्टिफिकेट ह्यान्डेड बाई सुभाष घाई द्याट्स अ फ्लेक्स अनि त्यो गर्दाखेरि चाहिँ धेरै नै सिकेँ तर त्योभन्दा अगाडि सिकेको थिएन अब आफूले यस्तो भन्छ नि लाइक यु डु नट एक्ट यु बी यु डु भन्छ नि त सो सुरुमा चाहिँ धस्दै गरेँ होइन अब आई हेभ डन अहिलेसम्म 2 movies होइन 2 मुभीमा फर्स्ट मुभीमा त अति नै नराम्रो पर्फर्मेन्स थियो मेरो सेकेन्डमा चाहिँ आई वाज अ लट बेटर मलाई चाहिँ अब कस्तो भयो भने प्रोजेक्ट्स वाइजमा मेरो त प्र्याक्टिस र लर्निङ पनि हुँदै गयो कि सो सेकेन्डमा चाहिँ आई वाज अ लट बेटर आई कुड हेभ डन बेटर तर आई वाज बेटर देन द फर्स्ट अनि त्यसरी छिर्यो एक्टिङतिर अनि म्युजिक भिडियोजहरू भयो होइन म्युजिक भिडियोज त आई हेभ डन अ लट होइन अनि त्यो गर्दाखेरि कम्फर्टेबल पनि भयो क्यामरासँग अब इफ आई एम भेरी मच अक्वर्ड इन फ्रन्ट अफ पिपल तर वेन देयर इज क्यामराज म चाहिँ आइएम कम्फर्टेबल इन फ्रन्ट अफ क्यामराज तिमी मान्छेहरूको अगाडि अक्वर्ड छ भन्ने मान्छेहरूलाई थाहा छ मेरो आफ्नो मान्छेहरूलाई तपाईँलाई थाहा छ अनि मेरो क्लोज पिपलहरूलाई थाहा छ सबैलाई थाहा छैन लाइक नर्मल मान्छेहरू तिनीहरू बाटोमा भेट्दाखेरि वाट काइन्ड अफ रियाक्सन डु दे गेट लाइक नर्मल मान्छे एज इन
लाइक मलाई चिन्नुभयो भने फलोवर्स ओके उहाँहरूले चिन्नु हुँदाखेरि अब हाउ डु यु इन्टरेक्ट विथ देम भन्नु खोजेँ कि एक्ज्याक्टली okay this is kind of a secret getting out होइन अब if they recognize me and they love me होइन they're like oh hi Jyotsna di how are you यताउति भनेर आउनुहुन्छ होइन बोल्नुहुन्छ होइन अनि they're like अलिकति नर्भस भइरहेको हुन्छ नि उहाँहरू भन्दा धेरै नर्भस म हुन्छ कि अनि म चाहिँ हुन्छ होइन अनि त्यो I try to be normal तर त्यो म अझै आत्तिँदाखेरि के भन्ने नै आउँदैन कि and they're like oh I love you so much तपाईँको यो गीतहरू मलाई कस्तो मन परेको थियो कस्तो खुसी लाग्यो आज तपाईँलाई यसरी भेट्दा भनेर के भन्नुहुन्छ होइन रेस्पोन्समा त मैले रेस्पोन्ड गर्दा त मैले के भन्ने थ्याङ्क यू सो मच मलाई खुसी लाग्यो द्याट यु लभ माई वर्क यताउति भन्ने हो नि त लाइक आई निड टु बी एप्रिसिएटिभ यु नो वाट आई सेड वान्स मैले पानी खाऊ है भनेको बिकज म ब्ल्याङ्क भएको के त्यस बेला एकदम घाम लागिरहेको थियो अनि म आत्तेर यताउति हेरेर के गरौँ भइरहेको थियो अनि आत्तेर आई वाज लाइक पानी खाऊ है भन्दा इभन द्याट पर्सन वाज लाइक यसरी हेऱ्यो कि मलाई अनि कस्तो बेजत लाग्यो है मेरो साथीहरू हाँस्देर भागिसक्यो होइन अनि मैले चाहिँ आई मिन यस्तो एकदम घाम लागेछ डिहाइड्रेट हुन्छ अनि मतलब पानी खाऊ है भन्यो द्याट गर्ल होइन उसले मलाई कति माया गर्दो रहेछ इन्स्टेड अफ बिङ अक्वर्ड होइन सी वाज लाइक युआर सो केयरिङ भन्यो के झन् मैले पनि त्यही सोचिरहेको थिएँ मान्छेले त्यही सोच्नु वा क्या केयरिङ कस्तो केयरिङ सोच्यो तर आई वाज बिङ स्टुपिड के अनि म अति घिनलाग्दै आइएम यस्तो आई हेभ यु नो बट नट एभ्रीबडी नोज आई एम सोसियली भेरी अक्वर्ड एउटै मान्छेलाई 2-3 हाई भन्छु आत्तेर अनि त्यही सोसल एङ्जाइटी हुन्छ अब सम पिपल हेभ दिस के भन्ने हामी सोसल पेजमा हेर्दाखेरि त तिमी त त्यस्तो त देख्दैन बट देन युआर नट युर सोसल पेज त्यो त अब राम्रो राम्रो फोटोहरू छानेर त पोस्ट गरिहाल्छ नि होइन 50वटाबाट तर द्याट डजन्ट मिन आइम लाइक आइम एन इन्ट्रोभर्ट अनि आइएम सोसियली भेरी अक्वर्ड आई थिङ्क यो चाहिँ कतिजनाकोमा चाहिँ अलिकति कमन छ होइन आई मिन लाइक म पनि त्यस्तो म पनि एक्सट्रोभर्ट त हुँदै होइन म पनि इन्ट्रोभर्ट नै हो आई क्लासिफाई माइसेल्फ एज इन्ट्रोभर्ट र यो चाहिँ कति कुरा चाहिँ मैले बिस्तारै सिक्दै गएको भनौँ न मान्छेहरूसँग कसरी कुरा गर्ने एन्ड अल द्याट थिङ तर भेरी अनेस्टली भन्नुपर्दा चाहिँ म पनि वेन आई मिट समन त्यो मेरो 2टा साइड छ के त्यो दिन म कुन मुडमा आइरहेको छु भन्ने हिसाबले हो क्या समटाइम्स आम सुपर एक्साइटेड अनि त्यो ठ्याक्कै क्लिक भइदिन्छ समटाइम्स यसै कि त्यही मान्छे डिफ्रेन्ट डेजमा भेट्यो भने डिफ्रेन्ट साइज अफ मी भेटाउँछ कि अनि इट्स सो अक्वर्ड एट फर्स्ट जस्तो लाग्छ क्या अनि त्यो गेटिङ युज टु हुन टाइम लाग्छ अनि मोस्ट पिपल डोन्ट एक्सपेक्ट द्याट नि त स्पेसली इफ दे आर यर फलोवर्स दे फिल लाइक वाउ यो मान्छे त क्या कन्फिडेन्ट छ अनि एभ्रिथिङ त्यो काइन्ड अफ भइरहेको हुन्छ अनि त्यो फर्स्ट टाइम इन्टरेक्ट गर्न आउँदाखेरि चाहिँ ल कसरी रियाक्ट गर्ने नै हुन्छ कि थ्याङ्क यू भन्ने बाहेक अरू केही पनि आउँदैन समटाइम्स इट साउन्ड्स रुड कि फेरि लाटी जस्तो के जस्तो उनीहरूको त्यो आइडिया नै जान्छ तर आई मिन वी ट्राई टु बी आवर सेल्फ तर इट्स नट ओके अब इफ युआर योर सेल्फ होइन इफ एनीबडी सेज आई विल बी लाइक हाई बट द्याट्स नट हु यु आर युआर ट्राइङ टु बी लाइक ओ हेलो बट त्यो फुस्किने भनेको हाई मात्र आउँछ कि अनि हेर्दा रुड नै देख्छ तर आई थिङ्क बिकज यु एन्ड आई आर लाइक इन्ट्रोभर्ट्स आई थिङ्क द्याट्स हाउ वी वर लाइक कम्फर्टेबल त्यो कनेक्सन एउटा हुन्छ कि बुझ्छ कि द्याट्स हाउ यु आर फिलिङ भनेर म ठ्याक्क बुझिहाल्छ आउने बित्तिकै मैले सोधेँ तिमीलाई आर यु इन्ट्रोभर्ट मोडमा आज भनेर मलाई त्यस्तो हुन्छ के मलाई चाहिँ कुनै दिन म दिनभरि इन्ट्रोभर्ट भइदिन्छु के अनकम्फर्टेबल भइदिने कि जे पनि जस्तो पनि अनि म अब स्पेसली विथ पडकास्ट चाहिँ आई हेभ दिस रुल कि म जस सर्टन टाइम अगाडि आएर मलाई यो इन्भाइरोमेन्टमा म कम्फर्टेबल हुन खोज्छु कि आफूलाई एन्ड देन त्यसपछि इट कम्स नेचुरली तर बिफोर द पडकास्टहरू पहिला चाहिँ मलाई त्यस्तो हुन्थ्यो कि लाइक देयर आर डेज कोही मान्छेलाई भेट्यो भने चाहिँ त्यो इन्टरेक्सन नै अक्वर्ड भइदिने क्या त्यो एनर्जी नै नपुग्यो के भएको इफ यु आर एन इन्ट्रोभर्ट अब लाइक यु हेभ सोसल एङ्जाइटी एट टाइम्स डिपेन्ड्स you're doing this podcast right now so it's good for you because you are like in a way you're facing your fear I am but if I were to do this मलाई यहाँसम्म आउनलाई 50 चोटि सोच्नु पर्थ्यो होला के so you are facing your fear you're there होइन I am not there yet you so one of the reason मैले podcast start गर्नुको चाहिँ त्यही थियो किनभने at the end of the day communication skills त चाहिने नै रहेछ भनेर चाहिँ I realized once मेरो करियर अगाडि बढ्न थालेपछि के प्रोफेसनली अनि अब यसलाई कसरी ग्रुम गर्ने त भन्दाखेरि आई ट्राई डिफ्रेन्ट जस्तो युट्युब वाज वान अफ द रिजन्स वाइ आई स्टार्टेड आई मिन लाइक युट्युब स्टार्ट गर्नुको मेन रिजन पनि त्यही थियो क्या सो द्याट आई क्यान बी भेरी कम्फर्टेबल स्पिकिङ अनि मेरो डर चाहिँ के हुन्छ आई थिङ्क मोस्ट पिपल क्यान रिलेट कि विल आई से समथिङ स्टुपिड
अर त्यो अक्वर्ड भइदिन्छ कि भन्ने काइन्ड अफ त्यो एङ्जाइटी भइरहेको हुन्छ नि त सो युट्युबमा मैले के गर्थेँ भने वान सर्ट टेकहरू गर्थेँ सो द्याट अक्वर्ड नै भए पनि म त्यो राख्थेँ नि मान्छेहरूले चाहिँ त्यही एक्सपेक्ट गरोस् मसँग सो द्याट आई डोन्ट ह्याभ द्याट प्रेसर टु बी पर्फेक्ट त्यस्तो गरेर मैले गरेँ आफ्नो युट्युब द्याट्स स्मार्ट त्यो तपाईँलाई फर्स्ट टाइम भेट्दाखेरि पनि युआर लाइक ओ हेलो हाई भन्यो होइन हामीले अनि त्यसपछि वी वर जस्ट देयर के यत्तिकै बस्यो चुप लाएर बसिरहेको थियो होइन युआर लाइक अन यर ओन इन यर ओन जोन म पनि आफ्नै जोनमा थियो यु नो हामी मजाले कहिले कुरा गरेको थियो लास्ट टाइम when we were playing video games. Right. So that was our like, गेम खेल्दो रहेछ भनेर अनि त्यसपछि त अनि मलाई दिदीलाई त त्यही बिर्सिदिएको थियो कि हामीले एकछिन त सो म्याड मैले ऊ एक दिन भिडियो गेम खेल्न आउँछ म खुसी भएर कि अब हामीले एक दिन भिडियो गेम खेल्छौँ खेल्छ तिमीहरू भिडियो गेम तर इट्स खै अब बिकज वेयर लाइक त्यही क्याटेगोरीमा परेकोले इट्स कम्फर्टेबल या मैले पनि वेन आई मिट इन्ट्रोभर्ट्स अनि त्यसपछि त्यो काइन्ड अफ कनेक्सन चाहिँ एउटा हुन्छ क्या वेयर वी बोथ नो कि what to expect in that interaction and it's okay त्यो imperfect हुँदाखेरि पनि र awkward भयो भने that's fine जस्तो हुँदो रहेछ I don't like being forced to hang out in a group हुन्छ नि म पनि अब जस्तै सपोज अब how would you feel होइन मैले तपाईँलाई ल दा हामी यो ठाउँमा चिज केक मिठो पाउँछ जाम भनेर होइन अनि तपाईँ आउनुभयो अरे होइन अनि त्यहाँ मेरो 50 जना साथी छ अरे you'd be disappointed नि होइन अनि त्यो पहिला मेरो साथीहरू थियो कि त्यस्तै लाइक फोर्स गर्ने के पार्टी हिँड्न क्लबिङ हिँड्न मलाई मन नै नपर्ने होइन इट्स नट लाइक द्याट आई डोन्ट इन्जोय मलाई जान मन लाग्छ तर कहिले कहिले त्यो सोसल ब्याट्री फुल रिचार्ज भएपछि अनि जबरजस्ती जाँदाखेरि तिनीहरू नाचिरहन्छ हत्तेकै हुन्थ्यो कि तिमी नाच्छौ नाच्ने लाइक मुभिजहरुमा नाच्छौ मुभिजहरुमा म्युजिक भिडियोमा म अहिलेसम्म नाच्ने अपर्च्युनिटी पाएको छैन आई सो And real life ma do dance? नाच एउटा म्युजिक भिडियोमा छ के अरे है अलिअलि मात्र हल्का फुल्का मात्र नाचेको बट देन मैले डान्स गर्ने अपर्च्युनिटी पाएको छैन मैले भनेको छु एक दुईजना डाइरेक्टर दाइले मलाई त्यो पुरा लोकल खाले त्यो फोक सङ हुन्छ नि मजाले पछाडि टन्न ब्याक डान्सर्सहरू भएर अनि यो वेयरिङ दिस नेपाली लुगा हुन्छ नि त्यस्तोमा चाहिँ मजाले छमछम नाच्न मन चाहिँ छ होइन त्यो एउटा एक्सपिरियन्स हुन्छ नि त अर्कै खाले प्लस दोज सङ्ग्स आर सो मच फन पनि के त्यो मजाले नाच्न मन लाग्छ रियल लाइफमा चाहिँ डु डान्स आर यु डान्सिङ काइन्ड अफ पर्सन या आई डान्स म त्यस्तो त्यो जिउ नै नहल्लिन त होइन ठिकै त्यस्तो बवाल चाहिँ होइन तर आई क्याच द स्टेप्स म चाहिँ जिउ नै नहल्लिने मान्छे मलाई त इट्स लाइक हुन्छ नि फियरफुल नै हुन्छ नि त्यो कुनै फियर हुन्छ नि रुख होइन यस्तो हुन्छ कुनै फियर हुन्छ नि कोही मान्छेले तिमीलाई अनि गर न भनेपछि यु स्टार्ट गेटिङ म्याड एट देम रिस उठ्छ नि त मलाई त्यस्तो हुन्छ कसरी नाच भनेपछि लाइक लिटरली रिस उठ्छ कि मलाई गाउने र नाच्ने म अरू जे पनि गरिदिन्छु मलाई गाउने र नाच्नु चाहिँ नलगाउ हुन्छ हामीले चाहिँ रुख भन्छौँ म रुख हो बेसिकली जो साथीहरू नाच्न सक्दैन उनीहरूलाई चाहिँ रुख हो भनेर त्यही हो म आयुष र स्वप्नको काम हो कि रुख भन्ने उनीहरू चाहिँ मजाले नाच्छ होइन जसले नाच्न सक्दैन रुख भनेर नाम दिने उनीहरू हो दुईजना फेरि आफ्नै तालमा हाउडै नाच्छ त्यस्तो बवाल होइन जे पाइ त्यही म अलि बेटर छु उनीहरू भन्दा हामी कहाँबाट डान्सिङको कुरामा आयो कि एक्टिङको या सो मैले के सोध्नु लाथेँ भनेपछि सो यो एक्टिङको कुरा छ नि त सो तिमीले त जुन त्यो क्लास लियो नि सर्टन 2 विक्स अर सो 3 विक्सको क्लास लियो होइन तिमीले त अगाडि एक्सपिरियन्स गरिसकेका थियौ नि त सो त्यसले गरेर त्यो सजिलो भयो कि अरू फ्रेस मान्छेले पनि 3 विक्समा एक्टिङ सिक्छ भन्नु खोजेको नो फ्रेस मान्छेले सिक्ने भन्दा पनि कस्तो भन्ने इट्स अ नेभर एन्डिङ लर्निङ प्रोसेस है still all the professional actors are still learning every day किनभने see there is not just one emotion one situation नि त so अब movie होला या म्युजिक भिडियो होला different situation हुन्छ अनि different emotionsहरू एक्सप्रेस गर्ने बडी ल्याङ्ग्वेजहरू हुन्छ नि त सो त्यस्तो 3 विक्समा त बुझिन्छ एउटा कन्सेप्ट यदि फ्रेस मान्छेले जोइन गर्ने हो भने तर पुरै त सिक्छ भन्दिनँ म आइडिया चाहिँ भयो बेस त बन्यो नि त एटलिस्ट फर मी मैले त्यो कोर्स लिँदाखेरि एफटिआईमा विच इज सच एन अनर त्यहाँ लिँदाखेरि चाहिँ मैले आई युज टु थिङ्क द्याट कति कुराहरू मैले बुझिसकेको छु जस्तो लाग्थ्यो त्यहाँ जाँदाखेरि त आई वाज लाइक मलाई त केही पनि थाहा रहेछ जस्तो भयो कि अनि अब जस्तै अब के भन्छ वाट आर यु डुइङ गर्दाखेरि कस्तो ओभर देख्छ नि त अब उनीहरूले चाहिँ यो यस्तो किन हल्लिनु पर्यो वाट आर यु डुइङ भन्दाखेरि किन यस्तो गर्नु पर्यो खालि त्यस्तो सानो कुराहरूमा उनीहरू लाइक क्यामेरा अगाडि हुँदा आत्तिँदाखेरि धेरै हात खुट्टा चल्ने टाइपको हुन्छ नि त हामी आत्तिँदाखेरि वी डोन्ट
we don't act, we don't be ourselves के आतिन्छ नि त because everybody is looking at you, everybody is judging you जस्तो हुन्छ नि त बिग्रिन्छ मेरो त कति बिग्रिन्थ्यो बट त्यहाँ गएपछि कस्तो भयो भने लाइक बडी ल्याङ्ग्वेज देखेर भोइसको पिचदेखि लिएर अब त्यो फेसहरू कति चलाउने यताउति त्यस्तो सानो सानो कुराहरूमा पनि कस्तो मजासँग सिकाउनु भयो अनि भएको थियो कि एन्ड देन त्यो टपिकहरूमा अब आफै रिसर्च गरेर अलिअलि हेर्दै बुझ्दै अनि या इट्स अ नेभर एन्डिङ लर्निङ प्रोसेस पुरै चाहिँ पढ्न सकिँदैन तर बुझिन्छ हल्का इन जेनरल पनि तर रियल लाइफ इन्टरेक्सन भन्दा त अन स्क्रिन त अलि मोर एक्सप्रेसिभ गर्नै पर्छ क्यारे होइन त्यो नर्मल देखिनको लागि त्यो भनिन्छ नि अनि लाइक मैले के भन्नु लाग्दैन अनि स्क्रिन भन्दा जुन चाहिँ के भन्छ त्यसलाई थिएटरमा अझ मोर एक्सप्रेसिभ हुन्छ नि त थिएटरमा चाहिँ वाइ आई डोन्ट ह्याभ मच आइडिया होइन बट दे से थिएटर एक्टिङ गर्दाखेरि चाहिँ यु हेभ टु बी मोर एक्सप्रेसिभ बिकज एक त योर भ्युवर्स आर अलि अगाडि नै हुनुहुन्छ प्लस टाढा हुँदाखेरि उहाँहरूको लागि पनि भेरी एक्सप्रेसिभ हुनुपर्ने हुन्छ नि त तर क्यामरा एक्टिङमा चाहिँ आई डोन्ट थिङ्क यु निड टु बी थिएटर लेभलको एक्सप्रेसिभ तर रियल इन्टरेक्सन लाइफ इन्टरेक्सन भन्दा त मोर एक्सप्रेसिभ नै हुन्छ होला I don't think it's necessary because suppose होइन अब you're watching a movie and someone is angry के रिसाएको देख्ला गर्नु नेसेसरी छैन इफ यु सी एन एक्टर बी लाइक गर्दाखेरि यु वुड बी लाइक कस्तो के गरे भन्ने हामीले भन्छ नि त हामीले अब रिस उठ्यो चुप लाएर ठस्स गरेर पनि हेऱ्यो भने पनि ल रिसायो यो भनेर त बुझिन्छ किनभने क्यामेराले त सबै क्याच गरेर हुन्छ नि त सो क्यामरामा चाहिँ आई थिङ्क इट्स वाट एभर इज रियल बेस्ड अन हाउ द्याट क्यारेक्टर इज होइन तर थिएटरमा चाहिँ अब पुरा रिसाए पनि गर्नै पर्छ रे बट आई डोन्ट ह्याभ मच आइडिया क्यामरामा चाहिँ दिस आई नो द्याट यु डोन्ट ह्याभ टु ओभरडु तर अब यहाँको कन्टेक्स्टमा चाहिँ आई थिङ्क यहाँ अलिकति ओभरडु नै गराउनुहुन्छ मेरो पहिलाको मुभीमा पनि अलिकति ओभरडु गराउनु भएको थियो दे वर लाइक यु डोन्ट लुक एक्सप्रेसिभ इनफ भन्दा अब जस्तै इफ आई वर टु डिलिभर एउटा डायलग हुन्छ नि लाइक कस्तो कुरा ला जस्तो हो तर मेरो जस्ट एक्सपिरियन्स सेयर गरेको लाइक हुन्छ नि डिस्क्लेमर जस्ट सेयरिङ माई एक्सपिरियन्स जस्तै अब आई वाज लाइक अपसेट द्याट मेरो बोयफ्रेन्ड हुन्छ नि त्यसमा चाहिँ बोयफ्रेन्डले एउटा अर्को मान्छेलाई हक गरेको मलाई मन परेन अनि मलाई रिस उठिरहेको छ चित्त बुझिरहेको छैन होइन अनि मैले भन्दाखेरि अनि किन त्यसलाई हक गर्नु पऱ्यो भनेर होइन किन त्यसलाई हक गर्नु पऱ्यो त भनेर म ठस्स परेँ अरे होइन अब अलि भएन अझ अलिकति एक्सप्रेसिभ अनि किन त्यसलाई हक गर्नु पर्या भएन यु नो फिलिङ इट अनि किन त्यसलाई हक गर्नु परेको त गर्दाखेरि दे वर लाइक गुड यस अब म चुप लाएर बसेँ होइन ओके अनि त्यसपछि हरेक अब बिकज आई हेभ टु डु वाट दे टेल मी होइन आई एम नट कम्प्लेनिङ भेरी होइन बट थ्रु आउट द मुभी हुन्छ नि आई एम स्याड होइन स्याड हुँदाखेरि पनि यतिकै पनि त हुन्छ नि त बट त्यहाँ चाहिँ कस्तो भयो नि त्यो अलि अनि त्यसपछि पिपल वर लाइक कस्तो के गरेर जोत्छ तर नेपाली मुभीमा अलिक त्यस्तै नै एक्टिङ छ जस्तो लाग्छ मलाई त्यसो भए त यो त हामीले त एक्टरहरूलाई ब्लेम गर्छ होइन नो यु क्यान नट ब्लेम द एक्टर्स अब यस्तो हुन्छ यु क्यान नट ब्लेम द एक्टर्स डिरेक्टर्स यु ब्लेम द एन्टायर टिम इफ द अब हामीले हेर्दाखेरि छ्या भन्छ नि कुनै मुभिजहरूमा कुनै टुक्राहरू हुन्छ नि कस्तो बेसी एक्टिङ गर्यो ओभर एक्टिङ गर्यो भन्ने हुन्छ तर खोइ अहिले नोटिस गर्दाखेरि अहिले नयाँ मुभिजहरू चाहिँ अलिक बेटर भएको छ एक्टिङकै टर्म्समा डिरेक्सनको टर्ममा अब एडिटिङ सबै कुरामा चाहिँ अलिक बेटर भएको छ पहिलाभन्दा चाहिँ लाइक पहिला चाहिँ ओभर नै हुन्थ्यो अहिले चाहिँ कस्तो अलिकति नेचुरल हुँदै गइरहेको देखिरहेछ अब म चाहिँ त्यो पहिलाकोमा अलिकति परेँ सो त्यस बेला त्यही नै थियो अनि I can't complain. So it's not the actor's fault that they are like overacting or underacting. It's exactly what they're told to do. अब त्यो actor or director को sync छ भने त perfect भयो अब त्यो sync नै भएन भने चाहिँ नि अलि हाउडे नै हुँदो रहेछ यो फेरि अलि अडियन्सको पनि वाइज हो पर्सेप्सन वाइज हुन्छ होला नि त कसैलाई चाहिँ ए एक्टिङै गर्दैन ठिङ्गो उब्छ डायलग बोल्छ जान्छ भनिदिनुहुन्छ कसैले चाहिँ वा कस्तो राम्रो एक्टिङ गर्दो रहेछ भन्नुहुन्छ होइन त्यो मात्र होइन जस्तो कि अब पास्ट 10 इयर्समा त इभल्भ भएको छ होला नि त अडियन्सले पनि कस्तो
कन्टेन्टलाई कसरी पर्सिभ गर्ने भनेर मेबी सो पहिला त्यही नै पर्सेप्सन थियो कि पहिला त्यस्तै नै राम्रो त्यसलाई नै राम्रो एक्टिङ भनिन्थ्यो कि होइन त्यो भएको हुनसक्छ जस्तो लाग्छ मलाई त्यो पनि हुनसक्छ किनभने अब त्यसैलाई सबै अडियन्सहरूले त्यस्तै लाइक एकदम लाउड एक्टिङ खोज्नु हुने बट देन अब मलाई चाहिँ मन नपर्ने पर्सनली चाहिँ अनि त्यसैले मैले ओभर एक्टिङ गर्न खोज्थेन बट देन अब बिकज लाइक आई सेड इट डिपेन्ड्स अन द एन्टायर टिम नाउ द अडियन्स एज वेल तिमीले कतिवटा मुभी गर्यो 2टा ए ओके अनि म्युजिक भिडियोहरू चाहिँ म्युजिक भिडियो त आई थिङ्क इट्स अलमोस्ट 50 रियली 50 आई थिङ्क आई हेभन्ट काउन्टेड 40-50 त भयो तर म्युजिक भिडियोज आर फन कस्तो रमाइलो हुन्छ म्युजिक भिडियो भर्सेस मुभीमा के प्रब्लम छ त्यस्तो म्युजिक भिडियो चाहिँ एकै दिनमा सिद्धिहाल्छ सुट होइन कहिले कहिले 2 दिन अनि कस्तो रमाइलो हुन्छ कि त्यो ह्याङआउट गरे जस्तो एन्टायर टिमसँग रमाइलो घुम्न गए जस्तो कस्तो अर्कै खाले रमाइलो हुन्छ अब म्युजिक भिडियो भन्न साथ इट्स नट जस्ट इन वान रुम नि त कहिले कहाँ कहिले कुन खोला छेउमा कहिले कहाँ पुग्दाखेरि इट्स लाइक घुम्न गएको जस्तो पनि रमाइलो पनि सुटिङ पनि मुभीमा चाहिँ इट्स फन नै तर कस्तो हुन्छ नि इट्स लाइक गोइङ टु अ जब विच इज फन तर त्यो कस्तो हुन्छ भने एकदम टिडियस हुन्छ के ब्याक टु ब्याक एन्ड समटाइम्स युआर नट फिलिङ वेल समटाइम्स युआर लाइक नट इन द मुड तर मुड भयो पनि होइन यु हेभ टु पर्फर्म यु हेभ टु एक्ट मुभीमा चाहिँ यु हेभ टु बी लाइक एकदमै फुल्ली फोकस्ड त्यो क्यारेक्टर लुजै गर्नु चाहिन्छ अनि एउटै सिन एउटै सर्ट मल्टिपल टाइम देशसम्म एउटै ठाउँमा हुनसक्छ मेरो रिसेन्ट मुभी वाज अल अबाउट एक्सन सो मलाई चाहिँ त्यो एक्सनको लागि ट्रेनिङ छुट्टै दिनुभयो किनभने मेरो पोस्चर मिलेन भने अब माई क्यारेक्टर इज अ स्पाई फाइटिङ गर्न सक्ने केटी अब त्यो पोस्चर मिलेन भने त झ्याउ हुन्छ नि त त्यो यस्तो फाइट गर्नेलाई यस्तो गऱ्यो भने त इमेजिन हाउ यु विल लुक सो त्यति मिलाउनलाई दे गेभ मी ट्रेनिङ फर 2 years के 2 years नै तिमीले मार्सल आर्ट्स गरेको गरेको तर आम नट गन ब्र्याग सेङ आई एम अ प्रोफेसनल किनभने मलाई अहिले कसैले लाइक आई जस्ट पार गरौँ भन्यो भने म त भाग्छु होइन तर आउँछ अनि अलिकति भए पनि पोस्चर मिलाउने ल अनि मलाई कतिजनाले सिकिस् भने हो पञ्च देखा त भन्दाखेरि दे एक्सपेक्ट मी टु डु दिस होइन अभियसली त्यो यति त सिकाएको नै छ नि सो अब क्यामरामा मैले यस्तो गरेँ भने त कार्टुन देखेँ नि त सो यस्तो यस्तो खाले सानोतिनो डिटेल्सको लागि चाहिँ दे ट्रेन मी फर 2 years सिक्यो मजाले सिक्यो काम लाग्छ आफ्नोलाई नो त्यो त द्याट्स ग्रेट नि किनभने त पहिला त त्यो एक्टरले गिटार बजाउन थाल्यो भने इट्स अ डिजास्टर सोलो बजिरहेको हुन्छ नि पुरा कर्डसम्म हुन्छ होइन अनि त्यस्तो हेर्दा लास्ट कार्टुन देख्छ नि त एटलिस्ट 2 years सम्म त्यो एउटा रोलको लागि एउटा स्पेसिफिक मार्सल आर्ट्स किनभने मार्सल आर्ट्स आफ डन मार्सल आर्ट्स अनि आई नो इट्स टफ त्यो सिक्नको लागि म तपाईँले त अनि तपाईँले मल्नदीलाई ट्रेन गर्नु खोज्नु भएन किक बक्सिङ एन्ड शी लाइक आई एम नट इन्ट्रेस्टेड आम लाइक लर्न ऊ चाहिँ डराउँछ के आई माइट हर्ट हर भनेर अब कहाँ अनि त्यो फुल अन स्पारिङ गर्ने हो त होइन हर्ट भने त अब ट्रेनिङमा त यसरी के कान्ने हो यसरी पञ्च हान्ने हो पनि ट्रेनिङमा त 1-2 लात त खानुपर्छ के होइन ऊ चाहिँ त्यो कुरामा चाहिँ एकदम डराउँछ ऊ चाहिँ दिले चप्लाक्रे मलाई सिक्दैन तै सिक्न म त इफ यु वर क्लोज बाई होइन दा म आउँथेँ होइन मलाई सिकाउनु भनेर वाक्क भएको मैले यति कन्भिन्स गर्न खोजेको किनभने मैले जुडो ट्रेन गरेको छु अन्त किक बक्सिङ मुएथाईहरू गरेको छु कि सो आई नो सम वाट जस्ट आई क्यान ट्रेन हाउ टु डिफेन्ड युर सेल्फ त्यो लेभल चाहिँ मलाई आउँछ कि उसलाई बेसिक सिकाउनु खोज्दा एकदम डराउने काइन्ड अफ के शी इज द के भन्छ द स्विट गर्ल नेक्स्ट डोर टाइपको पिटिट अनि मैले के वेयर आई वाज गोइङ विथ दिस इज तिमीले जुन यो मार्सल आर्ट्सहरू सिक्यो यही कुरा हामीले लास्ट टाइम गर्दाखेरि यु टोल्ड मी लाइक तिमीले को मान्छेलाई बाटोमा पिटेको भनेर के भएको थियो त्यतिखेर वाज दिस यो आफ्टर सिकिसकेपछि हो सिकिरहेको बेला यो 1 वर्ष भइसक्यो त्यो सिकेको होइन नो मलाई चाहिँ मेरो कोचले होइन गुरुले के प्रमिस ओथ लिनु लाउनु भएको थियो भने नो म्याटर वाट युआर नट गोना रेज यर ह्यान्ड फर्स्ट तिमीलाई अट्याक गऱ्यो भने सकेसम्म डिफेन्ड गरेर भाग्नु अट्याक चाहिँ नगर्नु तर पिट्नुपर्ने ठाउँमा चाहिँ पिट्नु तर डोन्ट एभर रेज यर ह्यान्ड फर्स्ट भन्नुभएको थियो अब के भएको थियो भने म घर गइरहेको थिएँ होइन एउटा मान्छे के उसले चाहिँ अब क्याट कलिङहरू त के गर्छ नि त्यो अनि यस्तो बमतिर होइन यस्तो छुन आएँ के को हो म त्यसको त्यत्तिकै चाकतिर छुनाउनलाई होइन अनि यस्तो यस्तो गर्दै छुनाइरहेको थियो नि मैले उफ्रिरहेको थिएँ कि लाइक के तालको मान्छे पागल हो जस्तो मेरो घरनिर थियो कि फेरि त्यो कहिले बुझ्दिनँ यार केटी जिस्काउने कुराहरू त अचम्म लाग्छ मलाई अनि आफ्टर द्याट होइन अनि मैले हेरिरहेको थिएँ अझ किच्चा हाँसिरहेको छ कि कस्तो त्यो बोक्का खाले मान्छे रहेछ होइन कस्तो रिस उठ्यो अनि त्यसपछि
अब मलाई चाहिँ किन कन्फिडेन्स बढ्यो भने त्यो मान्छे मेरै हाइटको थियो कि अनि यस्तो चुनाएर बेला अनि मैले के गरौँ भने रिस उठाएँ कि यस्तो गरेर घाँटीमा यस्तो त्यो के भन्छ घोक्रे ठ्याक भन्छ नि त्यसको घाँटीमा समातेँ होइन अनि इन्सल्ट नै गरिदिएर रहेछ यार तिमीले घाँटीमा समातेँ अब नाउ आई डोन्ट नो वाट टु डु होइन ट्रेनिङ त भर्खर 1 वर्ष भएको थियो तर अब आउँदैन नि त धेरै त्यहाँदेखि यस्तो घाँटी समातेँ के गरौँ म दौडेँ के घाँटी समातेर उसलाई दौडिनु किन खोज्यो भने उसलाई लडाउँछु भनेर ऊ पनि सँगसँगै दौडिरहेको कि होइन दौड्यो अनि पछि समाउ आई म्यानेज टु लाइक उसलाई लडाएँ कि मैले अनि लडेपछि चाहिँ अनि त्यो ढाडमा पेटमा अलिकति भुकभुक लातिर्काएँ कि तर्साउनु त पऱ्यो नि त होइन सो द्याट लाइफमा उसले अर्को कोही केटीलाई नि गएर चाक समात्न जान्दैन अनि कुटिरहेको थिएँ कि त्यसलाई यत्तिकै तर्साउँ तँलाई भन्दै पुरा के हान्दै थिएँ त्यो मेरै घरतिरै भयो कि अनि त्यो वरिपरि उसले यस्तो यस्तो छोइराख्न खोज्दाखेरि वरिपरि अङ्कलहरूले देखिरहेको थियो हेरेर बसिरहेको थियो अनि हो नानी कुट यस्तै हो यस्तो भन्दा तपाईँलाई पनि कुट्नु पऱ्यो भने म रिसमा थिएँ नि त तँलाई पनि कुट्नु पऱ्यो अघि के गरेँ होइन भनेपछि चुप लाग्यो कि सो अपेरेन्टली दे गेट स्केयर्ड वेन युर हिटिङ सम वान रहेछ नि त अनि चाहिँ ए गर्दै थियो अनि पछि अरू त्यसको को साथीहरू सरी बहिनी सरी उसले यस्तो बदमास छ यो सरी भन्यो अनि मैले पनि अझ हुन्छ नि ल कुटेँ मैले अब यसले कसैलाई कुट्दैन भनेर पारा अनि बिस्तारै घर गएँ अनि घरमा केही भनेन मैयालाई चाहिँ के पनि भनेन तर नेबर्स त छ अनि दे टोल माई मम अनि सी वाज लाइक ल्याएर के गराएको थियो यताउता नै 1 घन्टा लेक्चर दिनुभयो बट देन मेरो बाबा चाहिँ यु सो प्राउड के किनभने इफ आई अब घर जाँदाखेरि अब मैले केही नगरेर घर गएको भए त्यसले त मलाई यसरी चाकमा चुनायो मैले केही गरेन भनेर दिनभरि मुड खराब हुन्छ लगाएँ नि त आनन्द भयो के नेक्स्ट आई डोन्ट थिङ्क द्याट गाई विल एभर ट्राई टु टच एनी गर्ल्स सो या कुटेछु यस्तो आई डोन्ट वान्ट टु साउन्ड लाइक आई एम भेरी नो द्याट इज इम्पोर्टेन्ट जस्तो लाग्छ त्यो नर्मलाइज हुनु जरुरी छ जस्तो लाग्छ समबडी इज इन्भेडिङ योर स्पेस देन यु डोन्ट हेभ एन एक्सक्युज यसो मेरो पर्सनल स्पेस ऊ गरेर छुनाउनेहरूले चाहिँ थप्पड खाछ मैले त कतिजनालाई थप्पड हानिसकेको छु दा मलाई त कस्तो नराम्रो लाग्छ हौ अहिले सोच्दा तर आई थिङ्क दे डिजर्भ इट झाप्पड चाहिँ हानेछु कुटाइ खाएको भनेको यो एकजनाले थियो अनि 2जनाले कुटाइ खान्छ राम्रोसँग बाँकीले चाहिँ थप्पड खान्छ कस्तो राम्रोसँग भने के राम्रोसँग कुटाइ हाने चाहिँ लाइक हिर्काइदिएको के अनि मलाई त्यो के भन्छ मेरो कोचले त्यो हुन्छ नि हुक हान्ने भनेर सिकाउनु भएको थियो हाने अप्पर कट समथिङ त्यही कस्तो घिनलाग्दो दुख्दो रहेछ नि त मलाई के उसलाई भन्दा नि मलाई मेरो पन्चेस आर भेरी विक होइन हान्न त हाने तर उसलाई पनि दुख्यो मलाई पनि दुख्यो अनि कस्तो दुख्यो होइन दुख्यो तर उसलाई नि रिन्न भयो नि त अनि त्यसपछि जति जे आउँछ झेप्पाइ त्यही कस्तो पागल जस्तो देख्यो थियो तर कुटेँ त्यसले चाहिँ नचाहिने कामै गरेको थियो कि अनि खायो आनन्द आयो घर आएपछि अरू बेला चाहिँ त्यही हो आई डोन्ट गो अराउन्ड बिटिङ पिपल होइन तर आई फिल लाइक मार्सल आर्ट्स भनेको सबैले सिक्नुपर्छ कि मेन वुमेन जे भए पनि किनभने चाहिँ अगेन इट्स सेल्फ डिफेन्स त हुँदै हो होइन तर एउटा डिसिप्लिनमा चाहिँ हाल्छ कि इफ यु नो हाउ टु फाइट मोस्ट लाइकली यु वन्ट फाइट के अनलेस यु हेभ टु आइभ सिन द्याट विथ खतरा फाइटर्सहरू पनि कि because they know that they can tackle them any moment हैन यस्तो त्यो मोस्ट मेनहरुको प्रब्लम के हुने रहेछ भने त्यो फाइटहरु हुने त्यो यङ एजमा इट्स दैट ईगो के योर ईगो इज फ्रेजाइल एन्ड यु हेभ टु प्रुभ टु योरसेल्फ कि यु क्यान बीट दि अदर पर्सन भन्ने यसै झगडा गर्न मन लाग्ने हुने रहेछ के बट वन्स यु नो दैट once you're very comfortable with your own skin or handling situation you don't go around beating people के you don't fight त्यो चाहिँ मैले एकदमै याद गरेको विथ अ लट अफ पिपल हु क्यान एक्चुली फाइट किनभने फाइटिङ सिचुएसनहरू भनेको व्हाट वी सी अन टिभी अरू जुन हामी इमेजिन गर्छौँ नि त सिनेरियो त्यस्तो हुँदैन के म यसरी पिट्छु उसरी त्यो सबैजनाको पर्सेप्सन मात्र हो अनि वन्स दे गेट इन्टु अ फाइट अनि दे रियलाइज कि वा आम स्क्रुड भनेर रियलाइज गर्छ सो फाइटिङ सिक्न एकदमै इम्पोर्टेन्ट छ त्यो एउटा कन्फिडेन्स नै दिन्छ के होइन कसैले केही भन्यो भने यु क्यान ह्यान्डल द्याट सिचुएसन राम्ररी र अर्को कुरा भनेको चाहिँ कस्तो काइन्ड अफ फाइटिङ पनि हो क्या फर मोस्ट वुमेन होइन नट डिस्क्रिमिनेटिङ तर इन टर्म्स अफ जेनरल स्ट्रेङ्थ men will always be able to hit harder than women most likely exactly हैन अब मान्छेहरूले भन्छ होला रोन्डा राउजी और UFC फाइटर्सहरु अफ कोर्स त्यो कम्पेयर गर्ने हो भने UFC के टप गाई भर्सेस टप गर्ल हेर्यो भने चाहिँ द टप गाई विल अलवेज ह्याभ द स्ट्रङ्गर पन्च हैन
वुमेनहरूको लागि चाहिँ दामी मार्सल आर्ट्स भनेको चाहिँ इदर जुजुत्सु अर जुडोहरू रहेछ Yes, jiu-jitsu. एन्ड जुडो I so want to learn jiu-jitsu. मैले मल्नालाई जुडो पनि सिकाउन खोजेँ अब मैले क्या मल्नाको बिच गरेर जस्तो भइरहेको छ त नो किन भन्छ इट्स टेक्निक के She'll be watching this. Of course नि यही टपिक पाइस अनि मलाई जिस्केर लडाइँ सडाइरहेको हुन्छ तर समातेर अफकोर्स घरमा भन्ने के यस्तै त जुडो चाहिँ इट्स भेरी टेक्निकल युर जस्ट मेनिपुलेटिङ दि अदर पर्सन्स मुभमेन्ट्स अनि उनीहरूको बडी वेट मेनिपुलेट गर्नु इट्स girls have to be more smarter के यो फाइटहरू गर्दा त्यो के भन्छ त्यो या maybe strengths भन्दा पनि you have to be smart type techniques. Judo it's such a wonderful martial art combat sport. मेरो सानो बहिनीले ठुल्ठुलो मान्छेहरूलाई 80 किलोको मान्छेहरूलाई लडाइदिन सक्छ कि इफ शी वान्ट्स टु हैन अब उसको वेट होला 40-45 किलो होला के एन्ड यो टेक्निक बेस्ड मार्शल आर्ट्समा जहिले पनि एडभान्टेज हुन्छ कि स्पेशली अन यो डिफेन्सिभ सिचुएसन अब obviously like मेरो punch हैन is very much weaker than a guy's punch who has no idea about fighting. So त्यो strength wise I believe हैन like you said no gender discrimination but male bodies अलि stronger नै हुन्छ like त्यो त natural कुरा हुन्छ it's not practical अनि यो सबै यो कुरा मान्छेहरूले especially when it comes to self defense र fighting sportहरुमा चाहिँ यो it's very important to be not politically correct र say it like it is के त्यो false perception बसेर हुँदैन नि त मलाई त जसलाई पनि पिट्दिन्छु भनेर अनि once you get in that situation and you realize it doesn't work then what भन्ने कुरा आउँछ के just be smart learn how to self defend yourself अनि डाङडुङ कुद्नु पऱ्यो कुदेर भाग्यो त्यो गर्नै पर्छ अनि त्यसपछि वान अफ द थिङ्स तर ठ्याक्क तिम्रो कोचको अपोजिट भने है मैले चाहिँ मार्शल आर्ट कम्युनिटीमा चाहिँ के भन्छ भनेपछि सकेसम्म डोन्ट गेट इन्टु अ फाइटिङ सिचुएसन तर when you feel like it's going to happen be the first person to hit भनेर भन्छ के किनभने what if the other person hits you first and you are knocked out cold you are done त्यसपछि हैन so सकेसम्म until unless it's important never ever get into the fight so if you are cornered be the first one to element of surprise दिनको लागि त्यो पनि हो that does make sense मलाई चाहिँ उहाँले जुन त्यो सेल्फ डिफेन्सहरू सिकाउनु भएको छ नि होइन त्यो चाहिँ क्या काम लाग्ने के किनभने लाइक पहिला जुन तरिकाले क्राउडमा हिँड्दाखेरि अलिकति कन्सर्न हुने हुन्छ नि अलिक कस्तो लाग्ने तर त्यो सिकिसकेपछि चाहिँ नो आई क्यान टेक केयर अफ माइ सेल्फ भन्ने फिलिङ चाहिँ आउँदो रहेछ कि लाइक हुन्छ नि बाटोमा मान्छेहरू केटी मान्छेहरूलाई अलिकति किन गाह्रो छ भने अब सबै everyone but then most of the times अब त्यस्तो क्राउडमा हिँड्दाखेरि केटा भन्दिनँ बदमास ह्युमन बिइङ्सहरू त्यो छुन आउँछ नि त लाइक अब एकचोटि के भइरहेको थियो भने म हिँडिरहेको थिएँ होइन अनि उताबाट हेर्दाखेरि नै लाइक कस्तो वेल बिल्ट मान्छे आइरहेछ लाइक नथिङ फाइन देन उसले चाहिँ के गर्नु खोज्यो भने उसको एल्बोजले मेरो चेस्टतिर छुन आउन खोज्या रहेछ कि तर मैले नथाहा पाएर मैले मजासँग डिफेन्ड गरेर उसलाई छेउमा पारेर म सिधै हिँडी पनि सकेको रहेछ के मसल मेमोरी रिफ्लेक्स भयो किनभने अब त्यस्तो गरे भए हामी अब मैले नसिकेको भए म बाटो काट्थेँ होला या ब्याग अगाडि यसरी बोकेर छेकेर हिँड्थेँ होला होइन बट बिकज आई न्यू होइन लाइक इट्स जस्ट छेक्ने त हो नेचुरली आउँदो रहेछ अब अहिले सोच्दाखेरि चाहिँ मलाई आई डोन्ट नो हाउ टु फाइट अनेस्टली मलाई केही गर्नै आउँदैन जस्तो लाग्छ तर परेको बेला चाहिँ अलि आफै इट्स देयर बिकज यो बडी रिमेम्बर्स जस्तो मेरो कोचले त स्पारिङ गर्ने भनेर यति कुटे खाछु मैले होइन यस्तो कुटे खाछु बट देन इट वाज वर्थ इट कहिले बङ्ग लडाउनुहुन्छ कहिले फन्न घुमाइदिनुहुन्छ के हुन्छ तर बिकज आई वाज लाइक स्पारिङ विथ द प्रो त्यो फाइट नगरेकोहरूलाई त यो मोस्ट पिपल डोन्ट रियलाइज लाइक हुन्छ अब तिमीले 1 year 2 year मुभीको लागि सिक्यौ नि त तर त्यही पनि तिमीलाई त्यो रिफ्लेक्सहरू नेचुरली आयो कि अनि मोस्ट पिपल वाट दे डोन्ट रियलाइज इज इफ देयर इज एन अनट्रेन्ड म्यान versus a trained woman that trained woman can beat an untrained man मजाले त्यो मैले ट्रेन गर्न थालेपछि आई रियलाइज कि नर्मल मान्छेको त रिफ्लेक्स 0 हुने रहेछ कि that's how your body and mind works when you know how to fight or defend yourself अनि त्यो कुराहरू रेगुलर मान्छेलाई थाहा नै हुँदैन कि एन्ड त्यही हो यो कुराहरू सिक्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ आई एन्करेज एभ्रीवान के फाइटिङ जस्ट सो मच फन पनि टु लर्न इट इज सो मच फन वर्कआउटै भयो क्या तिम्रो एउटा अर्कै रमाइलो वर्कआउट एकदमै मेरो चाहिँ लाइक माई किक्स आर स्ट्रङ्गर देन द पन्चेस
मोस्ट पिपलको हो नि किक्स मेरो पन्चेस त कस्तो विक छ दा लाइक इट्स लाइक सो ब्याड मोस्ट पिपलको त्यही हो किक्स नै हो कि जस्तो कि अब फाइटिङ स्पोर्ट्स पनि एकदम इभल्भ भएर आएको छ नि त अहिले इफ यु आस्क मी स्ट्राइकिङमा है देयर स्ट्राइकिङ देयर ग्राप्लिङ होइन सो जुडो जुजुत्सु दोज ग्राप्लिङतिर पऱ्यो स्ट्राइकिङमा भनेको यो बक्सिङ टेक्वान्डो किक बक्सिङ मुएथाईहरू अनि अहिलेको इफ यु लुक एट अब एलिट फाइटर्स भनेपछि युएफसीमै छ क्या एन्ड मोस्ट एलिट फाइटर्सले को ब्याकग्राउन्ड भनेको मुएथाई हुन्छ क्या स्ट्राइकिङ इफ दे आर भेरी गुड एट इट स्ट्राइकिङमा मुएथाई राम्रो खतरा हुन्छ र मुएथाईको बेस्ट वेपन भनेर नै सिन्स हो क्या किक्स र सिन्स हो क्या सो इट्स अलवेज गोइङ टु बी पावरफुल क्या मेरो पन्चेसहरू त क्या त्यो फम्बली हुन्छ नि हान्यो भने मेरै हड्डी भाँच्ला जस्तो सबैको त्यस्तै हो त्यसो त द्याट्स वाइ वेन यु ट्रेन बक्सिङमा सी बिग गाइजहरू ग्लोभ्स ह्यान्ड ऱ्याप गर्छ नि इट्स टु प्रोटेक्ट युर नकल्सहरू क्या त्यो नजाओस् कार्टिलेजहरू ड्यामेज नहोस् भनेर तर सिन्स देयर किक्सहरू देयर अलवेज एल्बोजहरू देयर अलवेज रेडी it's a fun thing. This is like this will always be about an interesting topic for me. I'm always fascinated when you fight. I swear if we were living close by, म त दुःखै दिन्थ्यो मलाई त्यो अब वर्कआउट पनि भयो लर्न पनि गरिराख्छ नि त तपाईँलाई दुःखै दिन्थ्यो होला दास सिकाउनु पऱ्यो बट वी लिभ इन लाइक डिफ्रेन्ट कन्ट्रीमा जस्तो म चाहिँ मेरो बहिनीलाई पनि सिकाउँछु अब अहिले ग्याप लिएको छु होइन नत्र चाहिँ वान्स विक अर सो चाहिँ वी ट्रेन टुगेदर वी स्पार वी फाइट अनि त्यसपछि त्यो गरिरहेको हुन्छ क्या अनि सो त्यहाँबाट पनि उसले कति कुराहरू जस धेरै कुरा सिक्यो क्या मसँगै जुडो पनि 2 months कि 3 months जस्तो गर्यो उसले अनि सो द्याट मेक्स यु सो एउटा ह्याप्पी एन्ड कन्टेन्ट के होइन त्यो अर्कै रमाइलो हुँदो रहेछ टु सी योर सिब्लिङ हुन्छ नि लर्निङ हाउ टु फाइट प्लस यु अल्सो बी ढुक्क द्याट उसलाई आउँछ सी क्यान टेक केयर अफ सेल्फ उसले सक्छ अब अदर्स सुड बी वरिड अबाउट हर भन्ने खाले हुन्छ नि त सो या लर्न त गर्नै पर्छ राइट आई सजेस्ट पिपल टु लर्न एक्ज्याक्टली हामीहरूले अब वाइल्ड कुराहरू सकाउनु त अब इट्स अप टु यु एनिथिङ केही छ तिमीलाई भन्नुपर्ने के भन्न मन छ केही कुरा गर्नु मन छ This is the please adopt dogs from the streets. त्यो त यस्तै त्यो बाहेक म त खुरुखुरु घरबाट सिधा आएँ त के पनि सोचेकै थिएन मैले त्यस्तै म पनि खासै केही सोचेको छुइनँ बाई द वे के अरे मुभीहरू फेरि गर्ने प्लान छ कि छैन तिम्रो के छ मुभिज अब मुभिजहरू गरिहाल्ने भन्दा पनि इफ देयर इज अ गुड प्रोजेक्ट वाइ नट राम्रो खाले हुन्छ नि वेयर युर लाइक अ डिफ्रेन्ट क्यारेक्टर प्लेहरू हुने खाले के लाइक नट जस्ट अ ड्याम्जल इन डिस्ट्रेस बचाऊ खाले समथिङ द्याट हेज डिफ्रेन्ट काइन्ड अफ क्यारेक्टर लाइन अ डिफ्रेन्ट स्टोरी त्यस्तो आयो भने त वाइ नट आई वुड गिभ माई एन्टायर टाइम जस्तै मैले त्यो भने नि द 2 years मैले फाइटिङ सिकेँ आई गेभ माई टाइम फर द मुभी यत्रो सानो रोलको लागि भए पनि भने आई क्यान कमिट माइसेल्फ फर द मुभी इफ द मुभी इज गुड यो प्रिभियस मुभी पनि किन मलाई मन परेको भने बिकज आई डोन्ट ह्याभ टु बी सेभड बाई द हिरो सो मलाई त्यसैले मन पर्यो हो यस्तै अब राम्रो स्टोरिज यस्तै वेयर आम लाइक आई सेड नट ड्याम्जल इन डिस्ट्रेस भने चाहिँ वाइ नट अनि तिमी इन्ट्रोभर्ट भएर तिमीलाई अप्ठ्यारो लाग्दैन किनभने मुभीको त क्रू त वाइल्ड हुन्छ होला अन सेट त त्यस्तो बेला लाइक आई सेड क्यामेरा अगाडि हुँदाखेरि आई डोन्ट सी एनीबडी अराउन्ड मलाई क्यामेराको अगाडि चाहिँ क्यामेरा छ इट्स रोलिङ एन्ड आइम वर्किङ भन्दाखेरि त्यहाँ 1000जना मान्छे भए पनि आइम लाइक फाइन आइम द मोस्ट नर्मल पर्सन क्यामेरा छैन र यतिकै अगाडि छु र 1000जना मान्छे छ भने चाहिँ त्यसपछि आई डोन्ट नो वाट क्यामेरा बोक्दै रेडी नर्मल हुनलाई होइन नो एङ्जाइटी अलवेज अन क्यारेक्टर काइन्ड अफ हुन्छ या त्यही हो दा अलराइट थ्याङ्क यू सो मच ज्योत्सना आएकोमा थ्याङ्क यू लेट्स एन्ड दिस यस थ्याङ्क यू सो मच मलाई त रमाइलो आयो तपाईँसँग यसरी गफ गरेर एक दिन फाइटिङ सिकाउनु प्लिज अब भिडियो गेम खेल्नुपर्छ अब भिडियो गेम सिकाउनु पर्छ उसलाई दिदीले भिडियो गेम्स पनि खेल्नु न मैले उसलाई त कति खेल्न लगाउनु खोजे नि फाइटिङ पनि सिक्नुहुन्न व्हाट्स गोइङ अन तर या बिस्तारै होपफुली त्यही या एनीवे सो दिस वाज फन थ्याङ्क यू सो मच फर ह्याभिङ मी अनि या आई हेभ फ्यु थिङ्स टु से एकचोटि प्लिज अडप्ट street dogs, try to help, don't try to be like organizations are like गर्छ उसले गर्छ यसले गर्छ भन्दा भन्दै त्यो डग या क्याटलाई गाह्रो हुन्छ सो डु वाट यु क्यान
and do not expect me to like take care of everything. कुकुर र बिरालो मात्र भन्छौ, बफेलोज भेडा बाख्रा चाहिँ के भन्दाखेरि म एक्लैले कति हेर्ने हो ल त्यसले सके छैन म टपिकमा म फेरि कुरा गरिहाल्छु ठ्याक्क यो कुरा हो के मलाई चाहिँ आई वान्ट टु रेन्ट अबाउट दिस यो कुरामा चाहिँ मैले हिजो ठ्याक्कै एउटा पोस्ट गरेको थिएँ कि लेफ्ट भर्सेस राइट पिपल भनेर हुन्छ कि सो लेफ्ट विङ थिङ्किङ र राइट विङ थिङ्किङ भने डु हेभ एन आइडिया ब्रेन No, in terms of people. So left-wing people are people who think by heart and emotions and empathy, okay? Right-wing is the fact, data, and they are more data-driven type, okay? Right? And the example if there's someone in the middle, and ule ke bhane कि both the sides make sense भनेपछि left को मान्छेले they push that person. How can you side with them भनेर and that person ultimately becomes right wing रे के हैन. So यो कुरामा चाहिँ I feel similar के not me personally, I feel that's how people will perceive. So जस्तो कि you are let's say तिमीलाई dogs मात्र मन पर्छ रे अरु के पनि मन पर्दैन रे. अब भोलि cat person ल्याएर ए cats त मन पर्दैन तँलाई त चाहिँ खै त एनिमल लभर भनेर भन्छ त त्यहाँ डिस्क्रिमिनेसन गर्ने अनि अल्टिमेटली यु काइन्ड अफ ह्याभ द्याट हुन्छ नि अलिकति मनमा हुन्छ कि अनि सेम थिङ विथ भेजिटेरियन भर्सेस नन भेजिटेरियनको डिबेट आउँछ अनि एनिमल्स भर्सेस किनभने आई हेभ मेट अ लट अफ भेजिटेरियन्स या भिगन्सहरूसँग आई हेभ ह्याड डिस्कसनहरू नै कि आई अप्रिसिएट द्याट यु क्यान डु द्याट टु यर सेल्फ अनि त्यसपछि त्यो डिसिप्लिन राख्न सक्छौँ आई रियली अप्रिसिएट द्याट होइन तर if I say I'm a pet lover भनेर भन्यो भने they'll put me in a box saying कि ए मासु त खान्छ नि त अनि त्यो they try to shame you अनि त्यसले गरेर चाहिँ त्यो एउटा it's not helping your cause के you're not convincing me if anything you're just pushing away from your agenda के अनि I think that happens to a lot of people मैले त at least यो reasoning बुझिरहेको छु तर सबैले त बुझ्दैन नि त एक्ज्याक्टली अब यस्तो हुन्छ जस्तै there are so many crimes हैन जस्तै अब मैले अब लाइक आई से मैले अब डग्स एन्ड क्याट्सलाई हेल्प गर्छु बिकज उनीहरूलाई मैले यता मेरो अराउन्ड देख्छु हेल्प गर्न खोज्छु सक्छु भने होइन अब उनीहरूले के भन्छ भने अब त्यो बुटरहरूकोमा त भेडा बाख्रा काटिरहेको हुन्छ त्यो त तिमीले रोक्दैनौ त त्यही मासु किनेर खान्छौ त सो हाउ क्यान यु कल योर सेल्फ एन एनिमल लभर भने होइन मैले आई हेभ नेभर स्टेटेड माइ सेल्फ एज लाइक I do love animals तर म मेरो ध्यान दिएर सबै रोक्न सक्छु भनेर ममा एबिलिटी छैन I don't have that capability मैले चाहिँ अब जति सक्छु गर्ने हो I cannot stop people from eating meat हैन अब म एकजना मान्छेले अहिले 2-3 दिनमा एउटा डग हेल्प गर्न सक्छ म कति नै गर्न सक्छु सो बट इफ यु वरिड why don't you help ल ठिक छ तिमीलाई त्यो भेडा बाख्राको त्यस्तो स्ट्रेस छ त्यस्तो मन पर्छ त्यस्तो टेन्सन छ भने वाइ हेभन्ट यु डन एनिथिङ वाट हेभ यु डन भनेर मैले क्वेसन गर्दाखेरि युआर द वान हु सेङ एनिमल लभर नो ठिक छ अलराइट आई एग्री मैले हेल्प गरेन वाइ डोन्ट यु हेल्प भन्दाखेरि के गर्दैन घरमा बसेर त ट्याप गरेर लेख्न त मलाई पनि आउँछ नि त्यस्तो भने अब यस्तो के युआर इन अ क्लास सपोज युआर इन अ हिस्ट्री क्लास अनि पढिराख्नु भएको छ बिचमा आएर मान्छेले अनि कहाँ हुन्छ भनेर पुरा नेपाली लिट्रेचर बोल्न खोजे मिलेन नि त सो इफ आइ एम टकिङ अबाउट डग्स इट्स अबाउट डग्स वेन आई गो टक अबाउट भेडा बाख्रा इल बी अबाउट भेडा बाख्रा के अनि भिगनहरू पनि हुन्छ नि अट्याक गरिराख्ने मलाई यति धेरै आई नथिङ अगेन्स्ट भिगन्स तर दोज पर्टिकुलर भिगन्स हु अट्याक मी फर इभन ह्याभिङ अ कप अफ मिल्क होइन अब मैले त्यसरी नै हुर्के खाइरहेको छु होइन अब मैले खाँदाखेरि दे लुक एट मी कस्तो जजमेन्टल वेमा के आई हेभ नेभर जज देम फर डुइङ एनिथिङ एल्स नि त तर मलाई त्यो चाहिँ मन पर्दैन ऱ्यान्ट हान्ने मन पर्दैन कि यो किन गरेँ उस्तो किन गरेँ लेट मी डु माई थिङ आइएम डुइङ वाट आई निड टु अब जस्तै क्राइम्सको कुरामा अब देयर इज एसिड अट्याक देयर आर रेप्स ह्यापनिङ होइन म कुकुरलाई हेल्प गरिरहेको छु इट्स लाइक टकिङ अबाउट एसिड अट्याक ब्रो अब कति धेरै नराम्रो कुराहरू इज ह्यापनिङ अराउन्ड द वर्ल्ड मैले सबै सल्भ गर्ने आइम नट अ सुपर हिरो सो अहिलेलाई त्यो कुकुर इन्जर्ड छ आइम हेल्पिङ एन्ड इफ आइम आस्किङ पिपल फर डोनेसन्स आई आस्क फर डोनेसन्स एन्ड फन्ड्स होइन त मान्छेहरू त गर्ने त्यो वाइया त्यो अटेन्सन पर्सनल लेभलबाट बेस्ट गर्नु पर्यो त्यही त हो नि एक्ज्याक्टली वान पर्सन वान वर्क एट अ टाइम नट एभ्रिथिङ न म राजकुमारी रानी गभर्मेन्ट पुलिस यता म आइएम जस्ट अ सिम्पल पर्सन यु रिगार्डिङ भेजिटेरियन्स एन्ड भिगन्सहरू पनि आई हेभ फ्रेन्ड्स या आई हेभ मेट पिपल हु आर नाइस
in a way that they understand your point. They let us be, we let them be. अनि त्यो point of view बाट approach गर्दाखेरि चाहिँ म आफैले चाहिँ conscious भएर चाहिँ maybe I won't eat as much as I used to. I actually, if you look at people who work out and everything, I'm one of those people. मेरो mostly protein I rely on protein shakes हरू हैन. Of course अब त्यहाँ मिल्कले बने all that thing. तर म सकेसम्म animal meat सकेसम्म कम consume गर्न खोज्छु के. अनि that is not because कसैले मलाई shamed me into it के. That's because they were empathetic towards me as well, my choices as well. Exactly. अनि त्यो मलाई आफै consciousness build भएको हो के. And people don't understand कि when you force someone or shame someone या भन्छ चाहिँ यसको लागि मात्र गरिस् यसको लागि गरिनस् or whatever the cause is, crimes कै कुरामा पनि भने whatever is, वर्ल्डमा त धेरै प्रब्लम्स छ, सबै त गर्नै सक्दैन कसैले पनि. nobody can be perfect नि त. आफ्नो लेभलबाट म जे गर्न सक्छु, let me do that. भोलि म अलिकति एड गर्छु होला, पर्सि म अलिकति एड गर्छु होला. अब for instance हैन, if a vegetarian or a vegan comes to me and be like, oh, you like dogs but you eat meat हैन, it's like त्यो same case scenario मा मैले एउटा के भन्ने अब acid attack activist हुन्छ नि, उसलाई गएर oh so you don't care about dogs भने जस्तो हो के. Exactly. So it doesn't make sense के. There is like एउटा छुट्टै कुरा for everybody हैन. त्यो सेन्सै लाग्दैन when people are like oh, and what about the buffaloes? What about the elephants? Of course it hurts when I see such photos, videos and I hear about cases. तर मैले के गर्न सक्छु त्यसमा? मैले के गर्न सक्छु? I'll go and do and help. तर मैले के गर्नै सक्दैन भने त there's no point expecting me to do everything. मैले त मलाई माया लाएर पो हेल्प गरेको हो नि त. रेस्पोन्सिबिलिटी लिन सक्ने क्षमता नै छैन ममा. ट्राई त गर्ने हो, ट्राई गर्दा पनि नहुने भएपछि त यु कान्ट जस्ट बी लाइक त्यो जज गर्ने के. अन्डरमाइन नै गर्दिने के तिमीले whatever you've done, everythingलाई अन्डरमाइन गर्दिने. They make you look so stupid and they make you feel guilty. People should stop doing that. Guilt trip doesn't work. Your case ma at least. Yeah. So yeah, I was saying yeah, adopt street dogs. Finally सकिन लाग्यो. Street dogs हरू adopt गर्नु सकेसम्म try not to buy हैन, किनभने यहाँ नेपालमा breeders हरूले अलि non-humane way मै breed गराएको हुन्छ. And if you see a dog or a cat or any human being also हैन injured, उनीहरूलाई आफैले केयर गर्न खोज्नु. Don't try to wait for organizations because they're busy आफै पनि. कुनै extreme cases मा चाहिँ yes. And you reach out to me if there is anything that I can do for you regarding adoptions or any kind of help spreading the news on my Book of Pause on the page, so you can go check it out. Yeah. Do your thing, mind your own business, don't bother others, eat lots of food, and be safe. All right, let's end this. Thank you so much guys for watching.